So let me go over here. What will happen is that normally सबसे सुरुमा यदि तपाईको कुनै पनि लाइक अर्गनाइजेसनको कुरा गरौँ या कुनै पनि तपाईको corporate organization होस् चाहे त्यो any of the organizations हो के अहिलेको तपाईको रिसेन्ट टाइममा भनेको इन्फर्मेसन नै सबैभन्दा ठुलो कुरा इन्फर्मेसन नै सबैभन्दा के हुन्छ तपाईको म्याक्सिमम मेजर तपाईको पार्टमा आउँछ सो सेक्युरिटी भनेको त फर्स्टमै आउने भयो हैन कनेक्टिभिटी प्लस तपाईको के हुन्छ सेक्युरिटी इसेन्शियल हुन्छ ल yes obviously you are going to have a multiple ISP हरु हुन्छ तपाईहरुको हैन किन भन्दाखेरि the particular brands can be can or cannot be तपाईको एउटै तपाईको may or may not be तपाईको एउटै ISP सँगै एसोसिएट हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन त्यो तपाईको इन्टरनेशनल तपाईको के हुन्छ कम्पनी पनि हुन सक्छ एउटा नेशनल कम्पनीकै कुरा गर्छु भने पनि डिफरेन्ट लोकेसनमा हुन सक्छ सो the thing is that the particular your brands okay your company brands can be in a single network or can be in a single associate to a single ISP या तपाईको के हुन्छ मल्टिपल ISP या नर्मली भन्नु पर्दाखेरि चाहिँ मल्टिपल ISP मै छ है भन्दाखेरि बुझ्दा भयो ल यो तपाईको पार्टिकुलर के छ तपाईको ISP 1 छ या ISP 2 छ यो त्यसपछि ISP 3 छ मानौ यसरी के छ तपाईको कनेक्सन छ ल के भयो ISP 4 छ ल अब कुरा आउँछ मानौ देयर इज one of your यो तपाईको के छ अर्गनाइजेसन छ अथवा हेडक्वार्टर छ यो तपाईको के छ एउटा यो ब्रान्च छ ल यहाँनेरि अब जुन VPN को कन्सेप्ट को कुरा गर्छौं भर्चुअल प्राइभेट को कुरा गर्छौं भने त्यो राउटरमा पनि कन्फिगर गर्न सकिन्छ त्यो तपाईको केमा स्विचमा चाहिँ हैन ल ओके यहाँ जाम ल भनेपछि के भन्दै थिए भने म तपाईको पार्टिकुलर अर्गनाइजेसन्स दैट कैन बी कनेक्ट टु तपाईको के हुन सक्छ त्यो भर्चुअल प्राइभेट नेटवर्क क्रिएट गर्दै गर्दाखेरि यु कैन कनेक्ट विथ द राउटर टु राउटर अल्सो VPN राउटरमा पनि कन्फिगर गर्न मिल्छ VPN केमा पनि कन्फिगर गर्न मिल्छ तपाईको फायरवलमा पनि कन्फिगर गर्न मिल्छ र सो दैट इज योर चोइस or that is your organization choice कि how they want to go it हैन उनीहरुले के गर्न चाहन्छ कसरी चाहिँ VPN कनेक्टिभिटी गर्न चाहन्छ त्यो अर्गनाइजेसन्समा डिपेन्ड भयो त्यो तपाईको जसरी उले गर्न चाहन्छ त्यसरी नै के गर्छ उले गर्ने भयो त्यसमा नो इश्यू फर अस ओके चाहे राउटर लेभलमा होस् चाहे त्यो केमा होस् फायरवल लेभलमा होस् ल यस इट वान्ट्स टु म्याक्सिमम तपाईको फायरवल लेभलमा गर्ने गरिन्छ बिकज एसोसिएटेड हुँदा त्यसैमा फिल्टर पनि हुने भएको कारणले या तपाईको सेक्युरिटी पनि एसोसिएट गर्न मिल्ने भएको कारणले दैट इज अ चोइस बट नो म्याटर यु क्यान डु इन द राउटर अल्सो ओके राउटरमा पनि गर्न सकिन्छ ल दुईटै भयो अब कुरा आउँछ व्हाट एक्ज्याक्टली जस्तै तपाईलाई किन अर्गनाइजेसन एउटा सेपरेट कनेक्सन चाहन्छ एउटा प्राइभेट कनेक्सन किन चाहन्छ भन्दाखेरि इन order टु गेट इट्स इन्टरनल तपाईको एक्सटर्नल हैन ल पब्लिकको त जे पनि हुन सक्छ पब्लिकमा तपाईको भेरियस सर्भिस हुन सक्छ तपाई गुगल चलाउनु भयो फेसबुक चलाउनु भयो त्यसमा तपाईलाई नेसेसरी छैन ल VPN गरिरहनु तर के भन्दाखेरि तपाईको जब कनेक्सनको कुरा आउँछ त्यो पनि इन्टरनल या इफ यु वान्ट टु युज द इन्टरनल रिसोर्स हैन इन्टरनल रिसोर्सलाई तपाईले जब एसेस गर्न चाहनुहुन्छ त्यतिखेरको कन्डिसनमा चाहिँ देयर यु गो केमा जानुहुन्छ तपाईले यु नीड टु सेक्युर योर इन्फर्मेसन के द फर्स्ट रिजन इज दैट मैले नर्मली पनि कतिपय प्याकेटहरु हामीले क्याप्चर गरेर हेर्ने गरेको छ हैन सो इन दैट सेक्सन चाहिँ काहीँ पनि बसेर एउटा तपाईको यहाँदेखि यहाँसम्म कम्युनिकेसन गर्दा पनि लास्ट टाइम इफ यु रिमेम्बर थिङ हामीले टेलनेटको प्याकेट पनि इन द मिडल बसेर कतै बसेर क्याप्चर गर्यो भने वी क्यान सी एभ्रीथिङ के वाट दे आर रनिङ के रन भइरहेछ कुन सोर्सबाट कुन डेस्टिनेसनमा हरेक कुरा देख्न सकिँदो रहेछ सो देयर आर द तपाईको भेरियस त्यस्ता टुल्सहरु जुन अलरेडी डेभलप भइसकेको छ दे क्यान इन्स्पेक्ट योर प्याकेट दे क्यान क्याप्चर योर प्याकेट एन्ड दे क्यान के गर्न सक्छ उनीहरुले दे क्यान गेट योर इन्फर्मेसन फ्रम देयर के उनीहरुले के गर्न सक्छ तपाईको इन्फर्मेसन लिन सक्छ र तपाईको मानौ अब अर्गनाइजेसनकै कुरा गर्दा दे मे ह्याभ द कन्ट्र्याक्ट दे मे ह्याभ द डिफरेन्ट सर्भिसेस जुन तपाईको बाहिर पब्लिश नहोस् जुन तपाईको पब्लिकमा एसोसिएट हुन पर्दैन भने पछाडी ओके
भनेपछि के भयो भन्दाखेरि नर्मली यु वान्ट टु कनेक्ट योर इन्टरनल नेटवर्क हैन, तपाईं के चाहनुहुन्छ भन्दा इन्टरनल नेटवर्कको कनेक्सन चाहनुहुन्छ। ओके, भनेपछि तपाईं के चाहनुहुन्छ, इट इज नट अ इन्ट्रानेट। ओके, नट अ इन्ट्रानेट। इन्ट्रानेट भनेको चाहिँ विदिन अ सिंगल नेटवर्क भन्ने बुझाउँछ ल। कनेक्सन इन्टरनेट के हो बुझ्नु, कनेक्सन के हो, किनभने यो डिफ्रेन्ट नेटवर्क हो, यो डिफ्रेन्ट नेटवर्क हो ल। इभन दो इट इज अ कम्प्लिटली लेन भए पनि यो डिफ्रेन्ट नेटवर्क हो, तर इट तपाईको सिम्स लाइक द इन्टरनेट जस्तो बनाउने हो, बट नट एक्ज्याक्टली अ इन्टरनेट। ओके, त्यो चाहिँ बुझ्नु होला ल। कसैले इन्टरनेट भनेर पनि भन्ने गरिन्छ, बट नट एक्ज्याक्टली अ इन्टरनेट। एक्ज्याक्टली इन्टरनेट भन्न चाहिँ मिल्दैन। वाइ? बिकज बट सिम्स लाइक अ इन्टरनेट, इन्टरनेट जस्तो तर इन्टरनेट चाहिँ होइन ल। किन भन्दा इन्टरनेट भनेको चाहिँ एउटा सिंगल नेटवर्कलाई मात्रै डिफाइन गरिन्छ। यो तपाईको सिंगल नेटवर्क बन्दैन अर्गनाइजेसन्स र हेडक्वार्टरहरु। ओके, अथवा ब्रान्च अर हेडक्वार्टर या तपाईको एउटा अर्गनाइजेसनदेखि अर्को अर्गनाइजेसन या उसको तपाईको रिलेटेड साइट्सहरु कहिले पनि एउटै हुँदैन, किन उसको आफ्नै इन्टरनेट हुन्छ, आफ्नै इन्टरनल नेटवर्क हुन्छ, उसको आफ्नै इन्टरनल नेटवर्क हुन्छ ल। बट यु वान्ट टु कनेक्ट देम लाइक अ इन्टरनेट भनेको एउटै नेटवर्क जस्तो बनाएर तपाई के गर्न चाहनुहुन्छ, कनेक्ट गर्न चाहनुहुन्छ। यो कुराले एचिभ गर्नु पर्यो भने तपाईले भेरियस वेजबाट एचिभ गर्न सकिन्छ ल। बुझ्नु भयो? एउटा वेज भनेको वी हेभ अलरेडी डिड अबाउट नेट, हामीले नेटिङ गरेको छ ल। बुझ्नु भयो? नेट गर्नको लागि वी नो दैट पार्टिकुलर एउटा आईपी हुन्छ हाम्रो, र त्यसैमा सबै तपाईको बाहिरको या इन्टरनल ट्राफिकहरु गएको हुन्छ बाहिर हो, भनेको एसोसिएट गरेको हुन्छ एउटै मात्रै पब्लिक आईपीमा। सो यु कैन डु द स्टैटिक नेट। तपाईले मानौ यहाँको एउटा सर्भर छ, त्यसलाई स्टैटिक नेट गर्नुभयो, बाहिर पब्लिश गर्नुभयो, अर्कोलाई पनि स्टैटिक नेट गर्नुभयो, बाहिर पब्लिश गर्नुभयो, अनि यहाँ यो साइटको पनि स्टैटिक नेट गरेर बाहिर पब्लिश गर्नुभयो, र आफ्टर दैट यु कैन मेक द कम्युनिकेसन बिट्विन देम। सक्यो नि त हैन? भनेपछि त्यसरी आफ्नो जुन आफ्नो रिसोर्सहरु हुन्छ, यहाँको पनि नेट गरेर बाहिर पब्लिश गर्दिने एसोसिएट आईपीमा, पब्लिक आईपीमा, र यहाँको पनि तपाईको नेट गरेर के गर्ने, बाहिर पब्लिश गर्दिने के। बुझ्नु भयो? भनेपछि नेटको थ्रुबाट पनि के गर्न सकिन्छ, रिसोर्स चाहिँ एचिभ गर्न सकिन्छ, कम्युनिकेसन गर्न सक्यो एउटा हेडक्वार्टर टु ब्रान्चमा, त्यसमा कुनै पनि इस्यु भएन ल। तर कुरा के को आउँछ भन्दाखेरि तपाईको पार्टिकुलर ट्राफिक त पब्लिकमा गयो नि त। बुझ्नु भयो नि? केमा गयो? पब्लिकमा गयो। तपाई पब्लिकमा चाहनु न, तपाई के चाहनुहुन्छ, यु वान्ट अ प्राइभेट नेटवर्क, नट अ पब्लिक नेटवर्क। ओके, किन भन्दाखेरि प्राइभेट नेटवर्क भनेको तपाईको प्राइभेट आईपी को कुरा गर्छौं भने प्राइभेट आईपी बाहिर जाँदैन, सिट के हुन्छ तपाईको पब्लिक आईपी मात्र के हुन्छ, बाहिर एसोसिएट हुन्छ के। सो नेट गर्दाखेरि बाहिरबाट एसोसिएबिलिटी भयो। अब तपाईले मात्रै नभएर अरु तपाईको त्यहाँनेरि थर्ड पार्टी अरु पर्सन्सहरुले पनि के गर्न सक्छ, त्यो ट्राफिकलाई फेरि पनि उले के गर्न सक्छ, युज गर्न सक्यो के, फेरि पनि क्याप्चर गर्न सक्यो ल। भनेपछि नेट के भएन, तपाईको सेक्युरिटी लेभलबाट तपाईको कनेक्टिभिटीको लेभलबाट ठीक छ, प्रब्लम भएन ल, कनेक्टिभिटी गर्न सक्यो, तर सेक्युरिटी लेभलबाट यो के भएन, सक्सेस भएन ल, युजफुल भएन। त्यसपछि आउँछ तपाईको लिज लाइन कनेक्सन ल। के आउँछ तपाईको लिज लाइन कनेक्सनको कुराहरु आयो ल। अब लिज लाइन पनि भेरियस टाइप्सहरु छ, डेडिकेटेड लाइन लिने फाइबरबाट, एमपीएलएस को थ्रुबाट लिने, त्यसमा थुप्रै तपाईको टर्म्सहरुबाट, थुप्रै तपाईको वेजबाट लिन सकिन्छ लिज लाइन। अब लिज लाइन लिँदाखेरि ओके, यु आर गोइङ टु हैव अ पार्टिकुलर आईपी, नो इश्यू, आईपी त लिनै पर्यो, इश्यू भएन त्यसमा तपाईलाई कुनै पनि, ठीक छ। आईपी मात्रै नभएर, ओके, आईपी मात्रै नभएर तपाईले आफ्नो रिलेटेड आईएसपी लाई भन्नुहुन्छ, र मानौ डिफ्रेन्ट आईएसपी मा एसोसिएट तपाईको ब्रान्च छ भने, ओके, उले अर्को आईएसपी लाई भन्दैछ, रिलेटेड आईएसपी लाई, अर्को आईएसपी ले अर्को आईएसपी लाई भन्छ, र त्यो अनुसार उनीले के गर्छ, एउटा वे क्रिएट गरिदिन्छ तपाईको ट्राफिकको लागि। ओके, एउटा सेपरेट वे क्रिएट गरिदिन्छ तपाईको ट्राफिकको लागि। इट सिम्स लाइक दे आर कनेक्टेड डाइरेक्टली। बुझ्नु भयो नि? के कस्तो चाहिँ देखिन्छ, तपाईको डाइरेक्टली कनेक्ट गरे जस्तो देखिन्छ ल, केमा, लिज लाइन कनेक्सनमा। सो लिज लाइन कनेक्सनले नेभर रिमेम्बर दैट, नेभर तपाईको यो चाहिँ नबुझ्नु होला, लिज लाइन कनेक्सनले कहिले पनि फेरि के हुँदैन, त्यसमा पनि सेक्युरिटीको कुरै हुँदैन ल, त्यसमा नो सेक्युरिटी। ओके, सेक्युरिटी चाहिँ हुँदैन भनेपछि फेरि पनि त्यहाँ के भएन, सेक्युरिटी भएन। यस, अभियसली इफ यु वान्ट टु एचिभ, ओके, लिज लाइन कनेक्सन चाहिँ कतिखेर गर्ने त भन्दाखेरि यदि तपाई चाहनुहुन्छ एउटा फास्टेस्ट कनेक्सन चाहनुहुन्छ, हाई ब्यान्डविड्थ गरेको लिंक चाहनुहुन्छ, 510 एमबीपीएस तपाईको त्यस्तो कनेक्सन चाहनुहुन्छ भने चाहिँ यु कैन गो विथ द लिज लाइन कनेक्सन, नो इश्यू ल। तपाई केमा जान चाहनुहुन्छ, यदि तपाईको ब्यान्डविड्थको म्याटर छ, सेक्युरिटीको म्याटर छैन भने यु कैन गो विथ द लिज लाइन कनेक्सन, दैट इज द बेस्ट चोइस। ओके, अब यसको पनि तपाईको के भएन, अब कस्टको कुरा पनि भयो, कस्ट पनि अलिकति हाई भयो यसमा अभियसली हैन, कस्ट हाई भयो, ब्यान्डविड्थ एचिभ भयो, सेक्युरिटी नो सेक्युरिटी। बुझ्नु भयो?
भने पछाडि फेरि पनि यो के भन्ने तपाईको युजमा छैन हैन, यो चाहिँ युजमा छ। ओके, दिस इज इन युजमै छ, बट त्यसमा मेजर यसले प्रोभाइड गर्ने भनेको चाहिँ इट गो विथ द ब्यान्डविड्थ नट विथ द सेक्युरिटी। ल भनेपछि नो सेक्युरिटी छैन यसमा, तर के छ तपाईको एउटा हाई स्पिड लिङ्क प्रोभाइड चाहिन्छ, हाई स्पिड लिङ्क चाहिन्छ भने चाहिँ यस इट विल प्रोभाइड। ल यसले के गर्छ तपाईलाई त्यो चाहिँ प्रोभाइड गर्ने काम गर्छ। So after this, okay, after this फेरि हामी अर्को कनेक्सनमा जान्छौँ। अब चाहिँ नाउ फाइनली वी मुभ टु दी, हामी केमा जान्छौँ त फाइनली वी मुभ टु दी VPN कनेक्सन। ल अब आउँछ तपाईको VPN कनेक्सन, भर्चुअल प्राइभेट नेटवर्क भन्छ। ल दिस इज नट अ रियल, ओके, भर्चुअल भन्ने बित्तिकै रियल होइन भन्ने बुझिन्छ। ल तर फेरि रियल होइन भनेपछि कनेक्टिभिटी भइरहेछ भन्ने कुरा आउँछ। द्याट इज अ भर्चुअली लोजिकली कनेक्टेड लिङ्कको कुरा गर्छ। ल यसले कसले VPN ले स्पेशली। ओके, सो VPN मा हाई स्पिडको कुरा आउँदैन, फेरि बुझ्नुभयो नि, VPN मा चाहिँ के आउँदैन, हाई स्पिडको कुरा आउँदैन। यसले चाहिँ के गर्छ तपाईको नाउ देयर कम्स द म्याटर अफ द सेक्युरिटी भन्दा पनि देयर कम्स द म्याटर अफ द इन्क्रिप्सन। मेनली तपाईको VPN ले केसँग डिल गर्छ, इन्क्रिप्सनसँग डिल गर्छ। नट ओन्ली एजाइनिङ द VPN तपाईको एजाइन गर्ने बित्तिकै फेरि यसमा पनि म्याटर आउँदैन इन्क्रिप्सनको, फेरि बुझ्नुभयो नि। यसमा तपाईको सम अफ द प्यारामिटरहरु छ, सम अफ द एल्गोरिदम्सहरु छ, जसले VPN लाई चाहिँ के गर्छ एउटा इन्क्रिप्टेड नेटवर्कमा टर्न गर्न हेल्प गर्छ। ल भनेपछि सिम्पली VPN क्रिएट गर्ने बित्तिकै तपाईको इन्क्रिप्सन हुन्छ, ओके एभ्रिथिङ इज फाइन होइन। ल यसमा पनि तपाईको सम अफ द प्यारामिटरहरु छ, सम अफ द एल्गोरिदम्सहरु छ, जसले चाहिँ VPN लाई के गराउँछ तपाईको एसोसिएट गराउँछ केसँग, इन्क्रिप्सनसँग। ल अब तपाईको यसमा कुरा आउँछ तपाईको इन्क्रिप्सन भन्ने बित्तिकै के कुरा आउँछ भन्दाखेरि कुनै पनि पार्टिकुलर तपाईको मेसेज, कुनै पनि पार्टिकुलर इन्फर्मेसन्सलाई चाहिँ यसको एक्ज्याक्टली एउटा ह्युमनले रिड गर्ने तपाईको फर्मेटमा भन्दा पनि डिफरेन्ट फर्मेटमा राख्नु हैन, एउटा कोडेड गरेर एउटा डिफरेन्ट राख्नु के त्यो कोड सिस्टम गरेर राख्नु भन्ने बुझाउँछ। ल इन अ भेरी सिम्पल ल्याङ्ग्वेजमा इफ यु अन्डरस्ट्यान्ड द्याट, देन यसमाबाट मैले केही सेन्ड गर्न खोजेँ भने त्यो चाहिँ के होस् तपाईको एउटा इन्कोडेड फर्ममा होस् के, अथवा सरी कोडेड फर्ममा होस् के एउटा, बुझ्नुभयो, ताकि त्यो चाहिँ सिर्फ कसले बुझोस् तपाईको यहाँबाट हेडक्वार्टरको पर्सन्सले बुझ्यो र तपाईको केले बुझोस् स्पोक अर द क्लाइन्ट भन्छ। ल स्पोक भनेको चाहिँ ब्रान्च नर्मली, सो यहाँ र यहाँ बिच मात्रै अन्डरस्ट्यान्ड गरोस् के भनेको, एउटा सोर्सले अन्डरस्ट्यान्ड गरोस् र अर्को कसले बुझोस्, डेस्टिनेसनले बुझोस्, अरु कसैले पनि अन्डरस्ट्यान्ड नगरोस्। ल बुझ्नुभयो नि, यो जुन की को कुरा गर्छौं, अब इन्क्रिप्सन गर्नको लागि केही न केही तपाईको एउटा प्यारामिटर चाहिन्छ, नर्मली द्याट इज नोन एज अ की। ओके, एउटा की चाहिन्छ के, र यो की जेनेरेट गर्ने काम चाहिँ नर्मली कसले गर्छ तपाईको डिफी एलिमेन्ट ग्रुप भन्छ। ल डिफी DEFFIE समथिङ उता छ, डिफी एलिमेन्ट ग्रुप भन्छ। ल DH ग्रुप भनौँ न, DH एल्गोरिदम छ। यो DH एल्गोरिदमले चाहिँ के गर्छ, यो कीलाई यो सेसन्स क्रिएट गरिदिने काम गर्छ। ल बुझ्नुभयो भनेपछि तपाईको हेडक्वार्टर र तपाईको स्कोप बिच, ओके स्कोप भनेको चाहिँ ब्रान्च बिच एउटा के गर्छ तपाईको एउटा लोजिकल कनेक्सन क्रिएट हुन्छ VPN बाट, र त्यसमा चाहिँ तपाईको उले के गर्छ एउटा सेसन्स एउटा की सेसन की भन्छ। ल बुझ्नुभयो नि, सेसन की भनेको चाहिँ अब त्यो के फेरि यो तपाईको की को पनि दुईटा प्यारामिटर छ, एउटा भनेको तपाईको त्यो की सिमेट्रिक पनि हुन सक्छ, सिमेट्रिक भनेको सेम, ओके यहाँनेरि A भनेको 1 हो है भनेर भनेको छ भने B भनेको चाहिँ 2 है भनेर कोड गरेको छ भने यहाँ पनि A भनेको 1 B भनेको 2 सेम हुन सक्छ। ओके त्यो चाहिँ नर्मली IKE V1 मा हुन्छ, पछि हामी गरेर यदि VPN पढ्यो भने पढ्छौं त्यसको बारेमा हैन। भनेपछि अर्को तपाईको IKE V2 पनि हुन्छ। ओके इन्टरनेट की एक्सचेन्ज भन्छ। ल इन्टरनेट की एक्सचेन्ज भर्जन 1, इन्टरनेट की एक्सचेन्ज भर्जन 2 भन्छ। सो त्यो की के हुन सक्छ तपाईको सिमेट्रिक पनि हुन सक्छ, एसिमेट्रिक पनि हुन सक्छ। ल सेम पनि हुन सक्छ, दैट कैन बी डिफरेंट आल्सो। ओके इट डिपेंड्स अपन हाउ यु आर गोइङ टु एप्लाई। अब भनेपछि यो की के हुन्छ तपाईको यसरी की तपाईको सेट गर्नु पर्यो के, A भनेको 1 B भनेको 2 C भनेको 3। अब यही A भनेको 1 नै हुन्छ भन्ने होइन, त्यो तपाईको मानौ फर एक्जाम्पल यस्तो छ। ल अब के भयो तपाईले एउटा मेसेज सेन्ड गर्नु, A भनेर मेसेज सेन्ड गर्नु भयो भने उले के बुझ्छ A भनेको 1 भएर जान्छ, र यहाँ बीचमा पढ्ने मान्छेले 1 भनेर पढ्यो, तर स्पोकमा पुगिसकेपछि के हुन्छ तपाईको उले अन्डरस्ट्यान्ड गर्छ, ओके दैट मीन्स A इट इज आस्किङ फर द A समथिङ भनेपछि उले बुझ्यो के, बुझ्नुभयो भनेपछि यसरी के हुन्छ तपाईको त्यो दुईटा बीच चाहिँ इन्क्रिप्सन भएको हुन्छ। ल इन्क्रिप्सन भएर मात्रै भएन नि त, यो तपाईको यस्तो हुने भनेर उनीहरुले एउटा सेटिस्फाई गर्यो, ओके अझ एग्री गर्यो, ओके
That means I'm going to select this sort of keys and you are also going to select this sort of keys. उनीहरूले के गर्यो एग्री गर्यो र दुवैतिर एग्री गरिसके पछाडी अब त हामीलाई के चाहिन्छ एउटा डाटा फ्लो गर्नु पर्यो नि त एक्ज्याक्टली त ओके सो डाटा फ्लो गर्नु पर्यो के को बीचमा तपाईको यो डाटा फ्लो गर्न अनि की सेसन्सहरु बनाउन यु नीड अ लजिकल कनेक्सन दैट इज नोन एज अ टनल तपाईलाई के चाहिन्छ एउटा लजिकल कनेक्सन चाहिन्छ एउटा लजिकल पाइपलाइन जस्तो चाहिन्छ त्यसलाई भन्छौं हामी टनल भनेर भन्छौं ल ओके सो यसमा तपाईको दुईटा प्यारामिटरहरु छ नर्मली एउटा आइसोक्याम भन्छ आइसोक्याम प्लस अर्को भन्छ ESP भन्छ ल ओके आइसोक्याम चाहिँ नर्मली तपाईको के को लागि युज हुन्छ भने टु शेयर द की सेसन्स एउटा की सेसन मेन्टेन गर्नको लागि युज हुन्छ यसलाई जेनेरेट गर्नको लागि युज हुन्छ एन्ड इट इज एसोसिएटेड विथ द डिफी एलिमेन्ट ग्रुप ओके यो की जेनेरेट गर्ने काम चाहिँ डिफी एलिमेन्ट ग्रुपले गर्छ भने ESP ले चाहिँ के गर्छ एउटा डाटालाई इन्क्रिप्टेड जुन डाटा हुन्छ त्यसलाई फ्लो गराउने काम गर्छ ल दैट मीन्स आइसोक्यामले तपाईको पार्टिकुलर VPN नर्मली दुईटा फेजमा रन हुन्छ ल एउटा पहिला सबसे सुरुमा की मेन्टेन गर्नु पर्यो जसलाई भन्छ फेज 1 भन्छ ओके र अर्को तपाईको ESP भनेको डाटा मुभमेन्ट गराउनु पर्यो इन्क्रिप्टेड डाटा ओके दैट इज नोन एज अ फेज 2 इन अ टनल भनेपछि तपाईको नर्मली VPN चाहिँ दुई तपाईको फेजमा रन भएको हुन्छ एउटा फेज 1 मा अर्को फेज 2 मा रन भएको हुन्छ ल एक्ज्याक्टली कसरी VPN ले काम गर्छ भन्नु पर्दाखेरि बुझ्नु हैन अब यो भयो तपाईको यो हरेक VPN मा हुने तपाईको प्यारामिटर्सहरु भयो ल ओके र नर्मली तपाईको यसको बाइन्डिङलाई चाहिँ के भनिन्छ भन्दा यो दुईटाको टर्म्सलाई कम्बाइन गर्दाखेरि चाहिँ वी नर्मली कल एज IPsec VPN भन्नुहुन्छ नि तपाईहरु हो IP सेक्युरिटी ओके IPsec VPN भनिन्छ IPsec VPN को अन्डरमा चाहिँ आइसोक्याम र ESP हुन्छ जसले एउटा की मेन्टेन गर्ने काम गर्छ र अर्को डाटा इन्क्रिप्टेड डाटालाई फ्लो गराउने काम गर्छ हो त्यो प्यारामिटरहरु चाहिँ IPsec VPN को अन्डरमा हुन्छ ल ओके व्हिच इज अल्सो तपाईको IPsec VPN को पनि अब थुप्रै किसिमले तपाईको यहाँ दिएको छ तर आजको लागि हामीले पढ्ने भनेको चाहिँ एउटा साइड टु साइड VPN भन्छ ल साइड टु साइड VPN साइड टु साइड भन्नेबित्तिकै के बुझ्छ भने 1 to 1 भने जस्तो हो के नर्मली ओके एन्ड ओन्ली द साइड टु साइड VPN इज नट इनफ ओके इज नट इनफ टु कनेक्ट व्हेनेभर यु हैव द मल्टिपल स्पोक छ भने चाहिँ कनेक्ट गर्न युजफुल हुँदैन यो भनेको चाहिँ गेटवे टु गेटवे VPN भनेर पनि भन्छ ल यसलाई चाहिँ एक किसिमले बुझ्नु हैन गेटवे टु गेटवे भनेको सरी यसले होल नेटवर्क टु होल नेटवर्कलाई अप टु गेटवे सम्म चाहिँ यसले के गर्छ फुल्ली इन्क्रिप्टेड गराउने काम गर्छ ल साइड टु साइड VPN मा चाहिँ सो यो तपाईको अलिकति मेस पनि छ जसरी तपाईको इंटरनल नेटवर्कहरु धेरै हुन्छ त्यति नै इंटरनल नेटवर्कहरु हामीले म्याच गर्नुपर्ने हुन्छ सो इट इज अ लिटल बिट मोर मेस अल्सो बट इट इज द इफ तपाईको इफ यु वान्ट दैट सर्ट अफ तपाईको टोपोलोजी चाहनुहुन्छ कि तपाईको हेडक्वार्टर र ब्रान्चको होल नेटवर्कलाई नै तपाई सेक्युर गर्न चाहनुहुन्छ भने चाहिँ यु क्यान गो विथ द साइड टु साइड VPN ल जब फेरि मल्टिपल तपाईको यसरी ब्रान्चहरु डेभलप हुँदै जान्छ त्यतिखेर अर्को तपाईको टर्मिनोलोजी युज हुन्छ फेरि साइड टु मल्टी साइड भनिन्छ साइड टु साइड तपाईको VPN साइड टु मल्टी साइड VPN भएपछि धेरै ट्राफिक ओरिजिनेट हुन्छ त्यसलाई फेरि तपाईको ओके त्यसलाई फेरि मेन्टेन गर्न अलिकति के भन्छ गाह्रो हुन्छ भन्नु एक किसिमले ओके पछि हामी कन्फिगर गर्दाखेरि भन्छौं टोटली हाउ इट वर्क्स एक्ज्याक्टली हैन कसरी तपाईको त्यो हरेक ट्राफिक म्याच गरिदिनु पर्ने हुन्छ वन बाइ वन सो त्यसपछि तपाईको जेनेरेट हुन्छ अर्को GRE भनिन्छ जेनेरिक राउटिङ इन्क्याप्सुलेसन त्यसपछि आउँछ MGRE आउँछ ओके त्यसपछि तपाईको डेभलप हुन्छ DMVPN आउँछ सो इन दिस वे द VPN आर जेनेरेटेड ओके इन दिस VPN नर्मली वर्क्स यो VPNहरु चाहिँ तपाईको नर्मली केमा काम गर्छ भन्दाखेरि एसोसिएटेड विथ द होल नेटवर्क ओके एउटा होल नेटवर्कमा तपाईको सेक्युर गर्ने काममा चाहिँ यो VPNहरु चाहिँ एसोसिएट हुन्छ ल ओके दैट इज अ साइड टु साइड VPN त्यसपछि तपाईको अर्को VPN हुन्छ अर्को रिमोट एसेस VPN भनिन्छ ल जसलाई नर्मली के भन्छ SSL VPN पनि भन्छौं रिमोट एसेस VPN भनिन्छ ल इट इज नोन एज अ रिमोट एसेस VPN रिमोट एसेस VPN चाहिँ कस्तो भन्दाखेरि कस्तो तपाईको कम्पनीहरुलाई एउटा स्टेबल कम्पनी छ जसको युजर कतै पनि जाँदैन जसको तपाईको स्टाफहरु विदिन कम्पनी मात्रै बसेर काम गर्छ आउट अफ कम्पनी गएर तपाईको इन्टरनल कम्पनीको रिसोर्सहरु युटिलाइज गर्दैन यदि त्यस्तो मात्रै सिनेरियो छ भने यु क्यान सिम्पली गो विथ द साइड टु साइड VPN अथवा IPsec VPN सँग तपाई जान सक्नुहुन्छ ल नो इश्यू फर दैट तर यदि तपाईको स्टाफ चाहिँ रोमिङ छ रोमिङ भनेको चाहिँ कस्तो भन्छ लाइक आफ्नो तपाईको पार्टिकुलर अफिस भन्दा आउट अफ अफिस बसेर आउट अफ अर्गनाइजेसन बसेर पनि काम गर्नुपर्ने हुन्छ डिफरेन्ट कन्ट्री जानुपर्ने हुन्छ डिफरेन्ट प्लेसेस जानुपर्ने हुन्छ र त्यहाँ गएर पनि उले आफ्नो इन्टरनल
ओके आफ्नो अर्गनाइजेसनको चाहिँ इन्टरनल रिसोर्सलाई युटिलाइज गर्नुपर्ने हुन्छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ के गर्न सकिन्छ, यु क्यान गो विथ द रिमोट एक्सेस VPN। ओके, सिम्पली रिमोट एक्सेस VPNमा हुने चाहिँ के हुन्छ भन्दाखेरि यसमा नर्मली यु हेभ अ सर्टेन क्रेडेन्टिएल पार्टिकुलर तपाईँको VPN सर्भर चाहिँ आफ्नो अर्गनाइजेसनमा क्रिएट गरेको हुन्छ र तपाईँले बाहिर गइसके पछाडि यु गेट अ प्लेटफर्म, नर्मली युजर नेम र पासवर्ड भनौँ न एक किसिमले लगइन प्लेटफर्म गेट गर्नुहुन्छ र तपाईँले लगइन गरिसके पछाडि त्यहाँनिर एसोसिएट भएको एउटा पार्टिकुलर आइपी तपाईँलाई के हुन्छ एजाइन हुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ एज अ प्राइभेटली नै, ओके, एज अ प्राइभेटली नै तपाईँले इन्टरनल रिसोर्सलाई युटिलाइज गर्न पाउनुहुन्छ ल। द्याट इज कल्ड एज अ रिमोट एक्सेस VPN भनेर भनिन्छ। र अहिलेको टाइम ड्युरेसनमा रिमोट एक्सेस VPN पनि तपाईँको निकै पपुलर छ। द्याट्स अल रिगार्डिङ द VPN ल। VPNमा तपाईँको हुने प्रोसेस यही हो ल। र अर्को कुरा भनेको कतिपय तपाईँको VPNको पनि टाइप्सहरू हुन्छ, कतिपयको मोस्टली क्वेसन्स हुन्छ कि क्यान युज द डाइनामिक आइपी अर नट, होइन। मोस्टली तपाईँको क्वेसन्स भनेको डाइनामिक आइपी युज गरिन्छ गरिँदैन भन्ने कुरा आउँछ। नर्मली तपाईँको VPNहरूको टाइप्स छ, जस्तै यहाँ मैले लेखेँ साइड टु साइड VPN, GRE VPN, MGRE, DM VPNहरू हुन्छ। यो VPNको तपाईँको टाइप्स अनुसार कतिखेरको कन्डिसनमा चाहिँ वी क्यान युज द स्ट्याटिक आइपी, कतिखेरको कन्डिसनमा चाहिँ हामीले एउटा डाइनामिक आइपी भनेको हाम्रो आइएसपीले जुन आइपी एजाइन गरेको छ त्यहीबाट कनेक्ट गर्न मिल्छ मिल्दैन भन्ने कुरा आउँछ। यस वी क्यान डु ल, त्यो गर्न सकिन्छ, बट स्योर द्याट एटलिस्ट योर हेडक्वार्टर मस्ट हेभ अ स्ट्याटिक आइपी ल। हेडक्वार्टरसँग चाहिँ एउटा स्ट्याटिक आइपी हुनुपर्ने हुन्छ। सो त्यस पछाडि तपाईँको ब्रान्च साइडबाट के गर्न सकिन्छ, बाई युजिङ द डाइनामिक आइपी अल्सो वी क्यान एक्सेस टु आवर नेटवर्क ल। हाम्रो नेटवर्कलाई के गर्न सकिन्छ, एक्सेस गर्न सकिन्छ। सो अल ओभर वाट यु हेभ टु अन्डरस्ट्यान्ड रिगार्डिङ द VPN इज द्याट के बुझ्नु पर्यो VPN भनेको भन्दा चाहिँ भर्चुअल प्राइभेट नेटवर्क भनेको चाहिँ के हो भन्दाखेरि अलरेडी एक्जिस्टिङ पब्लिक नेटवर्कमा, ओके, भनेको अलरेडी तपाईँले पाइरहेको कनेक्सनमा जसरी लिनुहोस् त्यसमा कुनै पनि फरक परेन, त्यसको ओभरमा एउटा के गर्नु तपाईँको लोजिकल कनेक्सन गर्नु, तपाईँको कनेक्सन गर्नु, जसलाई के भन्छ हामी टनल भनेर भन्छौँ। सो द्याट इज अ VPN ल। त्यो के हो तपाईँको VPN हो। सो VPN के हुन्छ तपाईँको बाई डिफल्ट अ सेक्युर प्लेटफर्म त होइन, तर के हुन्छ भने यसमा हामी के गर्छौँ इन्क्रिप्सन एड गर्छौँ र जहिले पनि। सो इट कम्स टु बी मोर सेक्युर। अब लास्ट टाइम हिजो पनि कुरा आएको थियो, ओके, हिजो पनि मैले कुरा गरेको थिएँ, जति तपाईँले मोर इन्क्रिप्ट गर्नुहुन्छ तपाईँको डाटा साइज त्यति नै इन्क्रिज हुँदै जान्छ। अब त्यसमा पनि तपाईँले अब इन्क्रिप्सनको अनि त्यस पछाडि यता डेफी एलिमेन्ट ग्रुपको इन्क्रिप्सनको तपाईँको एल्गोरिदम्सहरू छ, होइन, ह्यासिङ एल्गोरिदमहरू भन्छ नर्मली, होइन, इन्क्रिप्सन एल्गोरिदम हुन्छ कि इन्क्रिप्सन पनि एकै किसिमको इन्क्रिप्सन हुँदैन। त्यो एल्गोरिदमहरू युज गर्दै गर्दा अनि तपाईँको त्यो की जेनेरेसन गर्ने सिस्टम जुन छ तपाईँको डेफी एलिमेन्टको, त्यो तपाईँले सेलेक्ट गर्दै गर्दाखेरि यु हेभ टु अन्डरस्ट्यान्ड वाट इज योर ओन मेजर, तपाईँको रिक्वायरमेन्ट के हो त। स्पेसली हामी कुरा गर्छौँ गभर्मेन्ट तपाईँको अर्गनाइजेसन्सहरूको कुरा गर्छौँ भने जतिसुकै स्लोनेस होस् उसलाई फरक पर्दैन, तर मेजर त्यहाँनिर हुनुपर्ने भनेको चाहिँ इन्क्रिप्सन, डाटा इन्क्रिप्ट हुनु पर्यो। द्याट इज द मेन तपाईँको के हुन्छ त्यसमा, स्पेसली गभर्मेन्ट साइटहरूको कुरा गर्छौँ, गभर्मेन्ट अर्गनाइजेसनको कुरा गर्छौँ भने चाहिँ द्याट इज द मेजर तपाईँको रिजन हुनुपर्ने हुन्छ ल खासमा चाहिँ गभर्मेन्टको चाहिँ। अरू नर्मल अर्गनाइजेसन्सहरूको एउटा मिडियम लेभल अर्गनाइजेसन्सहरूको कुरा गर्छौँ भने इन्क्रिप्ट पनि होस् प्लस स्पिड पनि तपाईँको त्यही म्याटरमा होस् कि भनेको ब्यान्डविड्थ पनि त्यही म्याटरमा होस्, स्पिड पनि त्यही म्याटरमा होस्, ओके, सरी स्पिड र तपाईँको प्लस इन्क्रिप्सन इक्वाली नै जस्तो होस् भन्न चाहनुहुन्छ भने चाहिँ यु क्यान युज द मिडियम लेभल अफ इन्क्रिप्सन, ओके। अदरवाइज तपाईँको अब अघि मैले कुरा गरेँ यदि तपाईँलाई ब्यान्डविड्थ भन्दा पनि इन्क्रिप्सन मेजर हुन्छ भने चाहिँ हामी हाई लेभल अफ इन्क्रिप्सन चाहिँ केमा गर्छौँ, मोस्टली गभर्मेन्ट या तपाईँको गभर्मेन्ट मात्रै नभनौँ जुनै अर्गनाइजेसन यदि जसले त्यस्तो टाइप चाहन्छ भने उसले के गर्न सक्छ त्यो टाइप अफ इन्क्रिप्सन युज गर्न सक्छ ल। सो हायर द तपाईँको इन्क्रिप्सन के हुन्छ मोर डाटा जेनेरेट हुन्छ र त्यो मोर डाटा जेनेरेट भयो भने कम्पेरिटिभली इट इज गोइङ टु कन्ज्युम द मोर ब्यान्डविड्थ, ओके। सो दिस आर द थिङ्स रिगार्डिङ द तपाईँको VPNमा तपाईँको यही कन्सेप्टहरू हुन्छ, मोस्टली साइड टु साइड VPN र तपाईँको रिमोट एक्सेस VPN भन्छ। जस्ट यु हेभ टु अन्डरस्ट्यान्ड टिल नाउ अन द CCNA लेभल इज द्याट साइड टु साइड VPN भनेको चाहिँ एउटा नेटवर्क टु नेटवर्कलाई एउटा नेटवर्क इन्साइडमै गर्नुपर्ने छ भने चाहिँ यु क्यान गो विथ द साइड टु साइड VPN। नर्मली साइड टु साइड VPNलाई गेटवे टु गेटवे भनिन्छ। अदरवाइज रिमोट एक्सेस VPN भनेको चाहिँ रिमोट भन्ने त्यो रिमोटली बसेर के बुझ्नुभयो, नट विदिन अ अर्गनाइजेसन्स, विदिन अ अर्गनाइजेसनमा मात्रै भएर होइन कि रिमोटली बसेर एउटा रोमिङ युजर भएको केसमा चाहिँ यु क्यान गो विथ द रिमोट एक्सेस VPN।
र एप्लिकेसन जुन हामीले युज गर्छौँ एप्लिकेसनको कन्सेप्ट पनि के हो तपाईको रिमोट एक्सेस VPN कै कन्सेप्ट हो ल दैट मिन्स देयर इज अ सर्भर अभियसली जस्तै जुन VPN तपाईहरुले चलाउनुहुन्छ त्यसको के हुन्छ रिलेटेड एउटा सर्भर हुन्छ र तपाई वर्ल्ड वाइड भित्र कहीँ गए पनि तपाईले जब त्यो VPN मा कनेक्ट गर्नुहुन्छ उले के गर्छ तपाईलाई त्यहाँ एलोकेट गरेको आईपी एउटा प्रोवाइड गरिदिन्छ सो दैट यु क्यान कनेक्ट टु दैट रिलेटेड सर्भरमा कनेक्ट भएर तपाईले के गर्नुहुन्छ डिफरेन्ट आईपी गेन गर्नुहुन्छ र यु क्यान एक्सेस टु दैट यदि एलाउ छ भने एक्सेस गर्न सक्नुहुन्छ So that is the reason of the VPN. So anything to ask? कसैले केही सोध्नु छ? So let me go with the dynamic routing protocol. So हामी आज केमा जान्छौँ भने डायनामिक राउटिङ प्रोटोकल्समा जान्छौँ ल स्टैटिक राउटिङ प्रोटोकल्समा स्टैटिक राउटिङ त्यस्तो एउटा प्रोटोकल्स हो जुन प्रोटोकल रन गर्नको लागि यु मस्ट ह्याभ अ कम्प्लिट टोपोलोजीको तपाईलाई इन्फर्मेसन हुनुपर्ने हुन्छ ल भनेको यु मस्ट ह्याभ तपाईको कम्प्लिट तपाईको टोपोलोजीको इन्फर्मेसन हुनु पर्यो कि नेटवर्क कहाँनेरि छ कुन कति हो पर छ कस्तो छ नेटवर्क सो कति तपाईको सबनेटको छ कति सबनेट बिटको छ यदि त्यो इन्फर्मेसन तपाईलाई थाहा छैन भने यु क्यानट जम्प टु दी स्टैटिक राउटिङ That is a very basic level of routing हो स्टैटिक राउटिङ भनेको एकदमै धेरै बेसिक लेभल अफ राउटिङ हो तर त्यो राउटिङ अलिकति कम्प्लेक्स छ बिकज कन्फिगर गर्न चाहिँ कम्प्लेक्स छ वाइ बिकज तपाईको किन भन्दाखेरि यु शुड ह्याभ द all the knowledge regarding the all the networks of your particular तपाईको के हुन्छ एउटा सोर्स देखि डेस्टिनेसन सम्म जानको लागि कतिवटा नेटवर्क क्रस गरेर जानुपर्ने हुन्छ र कतिवटा कस्तो नेटवर्क छ नेक्स्ट को सो एभ्रीथिङ यु मस्ट नो दैट र सबै कुरा के हुनुपर्छ तपाईलाई थाहा हुनुपर्ने हुन्छ न के को लागि स्टैटिक राउटिङको लागि भने पछाडी यस हामीले के गर्यो एउटा नेटवर्कको लागि गर्यो दुईटा नेटवर्कको लागि गर्यो तीनटा चारटा नेटवर्कको लागि पनि गर्यो जसरी नेटवर्क इन्क्रिज हुँदै जान्छ जसरी तपाईको नेटवर्क के हुन्छ इन्क्रिज हुँदै जान्छ त्यसरी नै के हुन्छ ओके जसरी तपाईको नेटवर्क इन्क्रिज हुँदै जान्छ त्यसरी नै तपाईको के हुन्छ कन्फिगरेसन धेरै हुँदै जान्छ कन्फिगरेसन मात्रै नभएर हरेक टेक्नोलोजीमा ओके हरेक टेक्नोलोजी हामी कन्फिगर गर्दै जाँदा के हुन्छ भन्दाखेरि राउटरको या पार्टिकुलर डिभाइसको पनि हामी के गर्छौं हेल्थ स्टेटस त्यसको प्रोसेसरहरु हामी हेर्ने गर्छौं ल बुझ्नु आयो त्यो पनि के हुन्छ हामीसँग नेसेसरी हुन्छ ल भनेको वी क्यानट ओन्ली कन्फिगर एभ्रीथिङ म कन्फिगर मात्रै गर्ने म टेक्नोलोजी मात्रै रन गर्ने भनेर हुँदैन वी अल्सो चेक द हामी के पनि कुरालाई चेक गर्छौं भने त्यो पार्टिकुलर डिभाइसको हेल्थ स्टेटस कस्तो छ त त्यो पनि हेर्ने गर्छौं ल सो जसरी तपाईको नम्बर अफ रुटहरु इन्क्रिज हुँदै जान्छ ओके जसरी तपाईको नम्बर अफ रुटहरु इन्क्रिज हुँदै जान्छ त्यसरी नै तपाईको के हुन्छ कन्फिगरेसन धेरै हुन्छ ल मानौ यहाँ सम अफ द रुट लेखे मैले 11.1.0.0 24 versus for example यहाँ नेटवर्कहरु छ ल यहाँ तपाईको एउटा आईपी एसोसिएट छ obviously मैले 24 बिटै लगाएँ आई थिंक इश्यू हुँदैन होला यसमा यसरी तपाईसँग के छ एउटा र्यान्डम तपाईको नेटवर्कहरु रहछ ल यहाँ मान्नुस् न इफ यु गो विथ द यदि तपाईले सिम्पल यसमा हेर्नुस् अगाडिको हामी रिभाइज गरौँ एकचोटी यदि सिम्पल तपाईले स्टैटिक राउटिङमा जानुभयो भने हाम्रो राउटिङ बेस हुन्छ केमा यो बुझ्नु पर्यो ल तपाईको राउटिङ बेस हुन्छ केमा व्हाट इज राउटिङ राउटिङ बेस हुन्छ तपाईको राउटिङ टेबलमा बेस हुन्छ ल भनेको के हुन्छ तपाईको राउटिङ कतिखेर बेस हुन्छ नि राउटिङ टेबलमा बेस हुन्छ राउटिङ टेबलमा के हुनु पर्छ तपाईको बेस्ड रुट बेस रुट हुनु पर्ने हुन्छ ल बेस रुटको के हुनु पर्छ तपाईसँग इन्फर्मेसन हुनु पर्ने हुन्छ ल ओके भनेको राउटिङ टेबल राउटिङ हामीले गर्नुपर्ने हुन्छ जब डिफरेन्ट नेटवर्कमा कम्युनिकेसन गर्नुपर्ने हुन्छ र राउटिङ तपाईको जब गर्छौं त्यतिखेर राउटिङ टेबल क्रिएट हुन्छ भनेको राउटिङ टेबलमा इन्फर्मेसनहरु रहन्छ र राउटिङ टेबलमा इन्फर्मेसन रहन्छ के को तपाईको बेस रुटको र बेस रुट चुज हुनको लागि तपाईलाई चाहिन्छ म्याट्रिकको आधारमा चाहिन्छ अब त्यो म्याट्रिक भनेको हरेक तपाईको वे अफ राउटिङमा डिपेन्ड गर्छ ओके हरेक टाइप अफ राउटिङमा डिपेन्ड गर्छ स्टैटिक राउटिङमा हामीले के पढ्यौं स्टैटिक राउटिङमा हामीले हेर्यौं डिस्टेन्स म्याट्रिक क्याल्कुलेट गर्दो रहेछ है र त्यो लेस भ्यालुलाई उले के गर्छ सपोर्ट गर्दो रहेछ भन्ने कुरा हेर्यौं अब रिप्ले तपाईको अब डायनामिक राउटिङ प्रोटोकलले अर्कै आधारमा गर्छ सो भनेपछि उसलाई के चाहिन्छ तपाईको म्याट्रिक आवश्यकता पर्छ ल ओके
भनेपछि के चाहिन्छ भन्दाखेरि यदि स्ट्याटिक राउटिङ गर्ने भने यति कुराहरू छैन तपाईको यो मध्ये कुनै पनि एउटा मिसिङ छ भने यु क्यानट मेक द कम्युनिकेसन ओके so here if R1 wants to make the reachability to these all the networks not R1 किनभने राउटरै मात्रै त रिचेबिलिटी गर्दैन होला कसले गर्छ त एक्ज्याक्ट गर्ने भनेको त तपाईको नेटवर्कले गर्छ सो यहाँदेखि यहाँसम्म रिचेबिलिटी गर्नको लागि सबसे सुरुमा उले प्याकेट कसलाई पठाउँछ R1 लाई पठाउँछ R1 ले के हुनु पर्यो इन्फर्मेसन हुनु पर्यो सो उनले यसको बारेमा के गर्छ स्ट्याटिकली रुट क्रिएट गर्छ यसको बारेमा स्ट्याटिक रुट क्रिएट गर्छ यसको बारेमा स्ट्याटिक रुट क्रिएट गर्छ अब यो त रिचेबिलिटी छँदैछ कनेक्टेड हो सो मिनिमममा पनि R1 ले 3टा तपाईको रुट क्रिएट गर्नुपर्ने हुन्छ के गर्नको लागि इन अर्डर टु मेक द रिचेबिलिटी यहाँबाट प्याकेट यसलाई आयो रिक्वेस्ट किनभने उले त डेस्टिनेसन हेर्छ नि त बुझ्नु डेस्टिनेसन के गर्छ लुकअप गर्छ ल डेस्टिनेसन लुकअप गर्यो डेस्टिनेसन लुकअप गर्दा 192.168.1.0 त्यसको बारेमा रुट छ सो इट विल जस्ट फरवर्ड द प्याकेट टु नेक्स्ट वान अनि मेक द रिचेबिलिटी यहाँसम्म रिचेबिलिटी भयो ल अब उले रिप्लाई ब्याक त गर्नु पर्यो उले आफ्नो गेटवेलाई रिप्लाई दिन्छ गेटवे भनेको राउटर भयो राउटरले रिप्लाई दिने कन्डिसनमा इट हैज नो एनी रुट सो उले के गर्नु पर्यो फेरि यसको लागि रुट क्रिएट गर्नु पर्यो यो नेटवर्कमा पनि पुग्न चाह्यो यसको लागि रुट क्रिएट गर्नु पर्यो यसको लागि पनि रुट क्रिएट गर्नु पर्यो कतिवटा रुट क्रिएट गर्नु पर्यो 3टा रुट क्रिएट गर्नु पर्यो ल भनेपछि एटलिस्ट इन अर्डर टु सेट अप दिस इभन तपाईको दुईटै मात्रै राउटर राखेर रुटहरु लेख्नु पर्दाखेरि तपाईले कतिवटा लेख्नु पर्दछ 6 वटा रुट लेख्नु पर्यो के तपाईले one by one स्टेप बाइ स्टेप सबै रुट लेख्नु पर्यो त्यो रुट लेख्ने प्यारामिटर पनि तपाईको के हुन्छ आईपी राउट गरेर तपाईले के गर्नुहुन्छ व्हाट वी आर गोइङ टु डु तपाईलाई सबसे सुरुमा इन्फर्मेसन ग्यादर गर्नुपर्छ कसको डेस्टिनेसन प्रिफिक्स कति छ म रुट क्रिएट गर्छु भनेर भएन ल सबसे सुरुमा तपाईले डेस्टिनेसनको प्रोपर नेटवर्कको बारेमा जान्नु पर्यो ओके डेस्टिनेसन प्रिफिक्स 192.168.1.0 रहेछ बल्ल थाहा भयो ल तपाईलाई यो इन्फर्मेसन तपाईले ग्यादर गर्नुभयो त्यसको प्रिफिक्सको बारेमा मात्रै थाहा भएर भएन फेरि तपाईलाई के पनि चाहिन्छ डेस्टिनेसनको तपाईको प्रिफिक्स मार्क्सको पनि इन्फर्मेसन चाहिन्छ कति बिटको छ त्यो पनि चाहियो के सो तपाईले त्यो पनि इन्फर्मेसन ग्यादर गर्नुभयो ठीक छ त्यति मात्रै भएर पनि भएन अझै तपाईले के चाहिन्छ भन्दा नेक्स्ट स्टप आईपी कति छ यहाँ आईपी भरे मिस्टेक दियो भने फेरि रुट रिचेबिलिटी हुँदैन सो भनेपछि तपाईले के पनि चाहियो तपाईलाई नेक्स्ट स्टप आईपी पनि चाहियो यति 3टा प्यारामिटर तपाईले ग्यादर गर्नु पर्यो अहिले त डाइरेक्टली कनेक्सन छ तपाईले ग्यादर गर्नुहुन्छ ल व्हाट अबाउट यहाँ चलाउँछ यहाँ नि तपाईले डेस्टिनेसन लिस्ट गर्नु पर्ने हुन्छ सो यु शुड ग्यादर अबाउट दिस र पुग्नु पर्ने यो डेस्टिनेसनमा पुग्नु पर्ने डाइरेक्टली यसैको मात्रै रुट लेख्दा हुँदैन ल फेरि यो नेटवर्क बारेमा यसलाई थाहा छैन यसको बारेमा लेख्नु पर्यो यसको बारेमा लेख्नु पर्यो अ कम्प्लिट वे क्रिएट गर्नुपर्ने हुन्छ क्या म्यानुअली भनौँ अब एउटा रुट नै तपाईले के गर्नु पर्यो क्रिएट गर्नु पर्यो के भन्छ कार्विङ गर्नु भन्छ नर्मली तपाईको हरेक रुटहरु लेख्नु पर्यो के तपाईले one by one सबै कुराहरु सो एभ्रीथिङ तपाईले के गर्नु पर्यो आफै म्यानुअली राइट गर्नु पर्यो यो तपाईको स्मल नेटवर्कको बारेमा एकदमै धेरै के हुन्छ सुटेबल हुन्छ ल बुझ्नु नि एउटा तपाईको स्मल नेटवर्क छ भने दैट इज सुटेबल नो इश्यू फर दैट बट as the number of the network increase as the number of the hop increase as the number of the router increase as the number of the distance increase के हुन्छ it become more and more complex ल के हुन्छ तपाईको more and more complex हुन्छ कि भनेपछि at that point चाहिँ they introduce the dynamic routing protocols okay so यसमा चाहिँ के भयो तपाईको dynamic routing protocol लाई introduce गर्यो ल So dynamic routing protocol मा फेरि गएर दुईटा टाइपको प्रोटोकलहरु इन्ट्रोड्युस गरेको छ एउटा IGP प्रोटोकल सरी नट ISP IGP प्रोटोकल IGP भनेको इन्टिरियर गेटवे प्रोटोकल ल इन्टिरियर ए होला स्पेलिङ साइड ट्राई टु अन्डरस्ट्यान्ड गेटवे प्रोटोकल र अर्को इन्ट्रोड्युस गरेको छ तपाईको EGP प्रोटोकललाई इन्ट्रोड्युस गरेर एक्सटेरियर गेटवे प्रोटोकल भनेपछि यसरी के गरेको छ तपाईको दुईटा डिफरेन्ट प्रोटोकल्सहरुलाई चाहिँ इन्ट्रोड्युस गरेको छ ल दिस इज नट द एक्ज्याक्टली अ प्रोटोकल ओके दिस इज नट एक्ज्याक्टली अ प्रोटोकल यो भनेको चाहिँ यसको अन्डरमा चाहिँ अब अरु के हुन्छ तपाईको प्रोटोकलहरु इन्ट्रोड्युस हुन्छ ल आईजीपी मा तपाईको रन हुने एक्ज्याक्टली प्रोटोकलको कुरा गर्ने हो भने आईजीपी को अन्डरमा रन हुने प्रोटोकलहरु भनेको तपाईको वान अफ देम इज रिप हो रिपको पनि हामी भर्जन 2 मात्रै पढ्छौं
रिप भर्जन 2 भयो। अर्को छ तपाईको EIGRP पढ्छौं, अर्को भनेको OSPF। यस obviously there is ISIS 2, ISIS पनि छ, तर हामी रिप भर्जन 2, EIGRP, OSPF र के गर्छौं, ISIS चाहिँ हामी स्टडी गर्छौं। यो तीनटा प्रोटोकलहरु के हुन्छ तपाईको यसमा रिपको सरी IGP को अन्डरमा रहन्छ ल। भनेको मानिनु हो तपाईको केही एउटा पार्टिकुलर कुराले तपाई अचिभ गर्नुपर्ने छ, त्यो तपाईले 3 वेजबाट गर्न सक्नुहुन्छ भने जस्तो हो कि बुझ्नु भने फर्स्ट वेबाट गर्दा पनि भयो, सेकेन्ड वेबाट एउटा जस अचिभमेन्ट चाहिँ एउटा कुरा छ, एउटा अचिभमेन्ट यो तपाईको पार्टिकुलर यो चाहिँ मानिनु तपाईको प्रोजेक्ट हो, त्यो प्रोजेक्टलाई तपाईले कम्प्लिट गर्नको लागि यु क्यान गो विथ द मल्टिपल वेजबाट तपाईले गर्न सक्नुहुन्छ कि। त्यस्तै यसमा के छ तपाईको मल्टिपल वेजहरु चुज गर्दै गर्दा फर्स्ट तपाईको वेज जुन तपाईले चुज गर्नुहुन्छ त्यसको सर्टेन एडभान्टेज होला, सर्टेन डिसएडभान्टेज होला, त्यसो गर्दा अलिकति फास्टर हुने हो कि बा सेकेन्ड वेबाट गर्दाखेरि बा तपाईको अलिक बेटर परफर्मेन्स हुन्थ्यो कि थर्ड वेबाट गर्दाखेरि तपाईको मानव दुईटै हुन्थ्यो कि बोथ हुन्थ्यो कि। सो each of the protocols will determine the how they are going to work, okay। तीनटा प्रोटोकल पढ्छौं र EGP मा चाहिँ एउटै मात्रै प्रोटोकल छ बुझ्नु नि। EGP मा चाहिँ के छ तपाईको एउटै मात्रै प्रोटोकल छ, दैट इज यो चाहिँ के हो तपाईको दैट इज BGP ल, बोर्डर गेटवे प्रोटोकल भनेर भन्छ ल। यसरी तपाईको के छ यो प्रोटोकल्सहरु चाहिँ के गरेको छ डिफाइन गरेको छ। So one of the advantage of the dynamic routing protocol is that you don't have to create the routing table manually, okay। भनेपछि यसमा के गर्नु पर्दैन है तपाईको you don't have to मेजर तपाईको फिचर भनेको ल you don't have to create the or the update the routing table म्यानुअली तपाईले राउटिङ टेबल लेखिरहनु परेन, बनाइराख्नु परेन कि किनभने स्ट्याटिकमा त हामी म्यानुअली बनाउँथ्यौ नि त, लाइक स्ट्याटिक राउटिङमा। स्ट्याटिक राउटिङको जस्तो तपाईको म्यानुअली राउटिङ टेबल के गर्नु पर्न बनाउनु परेन। सो कसरी बन्छ त राउटिङ टेबल भन्दाखेरि नाउ राउटिङ टेबल इज गोइङ टु अपडेट एज पर द सर्टेन एल्गोरिदम अफ द अदर के हुन्छ अपडेट डायनामिकली ल। डायनामिकली के हुन्छ अपडेट हुन्छ कि भनेको अटोमेटिकली नै बन्छ ल राउटिङ टेबल। तर कसरी बन्छ त भन्दाखेरि एज पर द तपाईको के हो पार्टिकुलर राउटिङ प्रोटोकल एल्गोरिदम ल। भनेपछि पार्टिकुलर राउटिङ प्रोटोकलको एल्गोरिदम हुन्छ, जब हामीले त्यसलाई रन गर्छौं तब उसले आफ्नो प्रोटोकल रन गर्छ, आफ्नो एल्गोरिदम रन गर्छ। सो इन दैट वे चाहिँ यु आर गोइङ टु अपडेट योर यु आर गोइङ टु फर्म योर राउटिङ टेबल म्यानुअल सरी डायनामिकली ल। अटोमेटिकली के गर्नुहुन्छ तपाईले राउटिङ टेबल बनाउन सक्नुहुन्छ। बेसिकली व्हाट इज द राउटिङ भन्दाखेरि राउटिङ भनेको एउटा राउटिङ इन्फर्मेसन क्यारी गर्ने एउटा के हो रुट क्रिएट गर्नु हो र तपाईको त्यो रुट क्रिएट गरेर त्यो रुटको इन्फर्मेसन केमा रहन्छ राउटिङ टेबलमा रहन्छ र राउटिङ टेबलमा जहिले पनि बेस रुटको इन्फर्मेसन चाहिन्छ र बेस रुटको तपाईको क्याल्कुलेसन्स भनेको अन अ सर्टेन म्याट्रिकमा हुन्छ, त्यो म्याट्रिक केमा डिपेन्ड गर्छ पार्टिकुलर राउटिङ वेजमा डिपेन्ड गर्छ ल, ओके। सो कसरी रन गर्छ त अब फर्स्टमा हेरौँ। त्यसो भए ठीक छ मैले भने तपाईको स्ट्याटिकली हामीले स्ट्याटिक राउटिङको जस्तो म्यानुअली भनिरहनु परेन, ओके। आई वान्ट टु सेट दिस, आई वान्ट टु सेट दिस, आई वान्ट टु एड दिस, यो भनिरहनु परेन भने हाउ दे आर गोइङ टु अपडेट द रुट्स, हाउ दे आर गोइङ टु गेट द इन्फर्मेसन्स भनेपछि कसरी एक आपसलाई इन्फर्मेसन थाहा हुन्छ त, कसरी तपाईको यो राउटरलाई थाहा हुन्छ कि यो नेटवर्क यहाँ छ अटोमेटिकली भन्दाखेरि चाहिँ वी हैव टु रन दैट पार्टिकुलर राउटिङ प्रोटोकल। के गर्नुपर्ने हुन्छ तपाईले पार्टिकुलर राउटिङ प्रोटोकल रन गर्नुपर्ने हुन्छ ल। सो कसरी रन गर्नुहुन्छ त लेट मी गो ओभर हियर ल। सबसे सुरुमा हामी पढ्छौं रिप ल। रिपले कसरी काम गर्छ भन्ने कुरा यहाँ हेरौँ ल सबसे सुरुमा चाहिँ, बिकज each of the protocols have their own तपाईको way of working ल। भनेको उनीहरुले आफूले गर्ने काम चाहिँ के हुन्छ डिफरेन्ट डिफरेन्ट हुन्छ कि। सो सबसे सुरुमा चाहिँ के हेरौँ रिप हेर्छौं ल। रिप भनेको तपाईको राउटिङ इन्फर्मेसन प्रोटोकल हो। राउटिङ के भन्छ तपाईको इन्फर्मेसन प्रोटोकल भन्छ। यो तपाईको के छ यो भनेको तपाईको आईपी को ओभरमा, ओके, आईपी को ओभरमा यूडीपी प्रोटोकल रन हुन्छ र यूडीपी को ओभरमा रिप हुन्छ कतिमा 524 नम्बरमा। कसरी यसले कम्युनिकेसन गर्छ त हाउ इट इज गोइङ टु मेक द कम्युनिकेसन्स भन्दा हामी कुरा गर्दैछौं रिप के को तपाईको भर्जन 2 को ल। We don't have to learn regarding the version 1 ल। हामीले भर्जन 1 पढिरहनु आवश्यकता छैन, किन भन्दाखेरि भर्जन 1 को एउटा मेजर तपाईको डिसएडभान्टेज भनेको के थियो त भन्दा द मेजर डिसएडभान्टेज अफ द भर्जन 1 इज दैट इट इज गोइङ टु सपोर्ट ओन्ली तपाईको क्लास फुल एड्रेस मात्रै सपोर्ट गर्छ ल। क्लास फुल भनेको के हो
हाम्रो फर्स्टको नेटवर्क 11 हेर्नुहुन्छ भने कसमा बिलङ गर्छ? ए क्लासमा बिलङ गर्छ र। सो ए क्लासमा बिलङ गर्छ भने यो कतिमा हुनु पर्थ्यो? 8 बिटको हुनु पर्थ्यो। तर हामी 8 बिट एप्लाई गर्छौँ? हामीले गर्दैनौँ, बिकज वी नो द कन्सिक्वेन्सेस। हामीलाई थाहा छ कि आइपी स्कार्सिटी छ भनेर, त्यही भएर हामी त सबनेटिङ गरेर गर्छौँ। सबनेटिङ गरिरहँदाखेरि भर्जन 1 रिप भर्जन 1 रन गर्नुभएको थियो भने चाहिँ यो एकदमै धेरै ओल्डर प्रोटोकलमा काउन्ट हुन्छ, ओल्डेस्ट प्रोटोकलमा काउन्ट हुन्छ होइन। अब त्यतिखेर त आइपी पनि धेरै चाहिँदैन थियो, त्यो कारणले उनीहरूले क्लासफुल एड्रेस नै रन गरे पनि आफ्नो रिक्वायरमेन्ट एचिभ गर्थ्यो नि त। तर अहिलेको सिचुएसनमा त हुँदैन भने पछाडि वी आर नट गोइङ टु युज द क्लासफुल एड्रेस। हामी क्लासफुल एड्रेस मात्रै युज गर्दैनौँ। ओके, 128 को केस हेर्थ्यौँ भने 128 भनेको तपाईँको बी क्लासमा बिलङ गर्थ्यो। सो यो कति हुनु पर्थ्यो? 16 बिट। ठिक छ, यो 16 बिटकै छ, ओके ल। 192 भने 24 बिट, त्यो पनि ठिक छ। यो भर्जन 1 रन गर्दा दुईटा चाहिँ एडभर्टाइज हुन्छ ल, अरू हुँदैन ल। किन? अरू कुनै पनि क्लासफुल एड्रेसमा छैन, त्यो कारणले हामी भर्जन 1 चलाउँदैनौँ, हामी के गर्छौँ? भर्जन 2 चलाउँछौँ ल। सो भर्जन 2 ले चाहिँ के गर्छ तपाईँको? इट सपोर्ट्स द क्लासलेस आइपी। क्लासलेस आइपी प्रिफिक्सेसहरू के गर्छ? यसले सपोर्ट गर्छ ल। ओके, र अर्को कुरा के पनि हुन्छ भने जब उसले नेटवर्क अपडेट गरिदिन्छ भनेपछि के गर्छ? अपडेट रेट सबनेट लेन्थ भनेको मानौ यहाँ तपाईँले रिप रन गर्नुभयो, उसले आफ्नो नेटवर्क अपडेट गरिदिन्छ आर1लाई। सो आर1लाई भन्दै गर्दा उसले के पनि भन्छ भने ओके मेरो 192.168.1.0 को प्रिफिक्स छ र यो 24 बिटको छ, त्यो पनि भन्छ कि भनेको सबनेट मार्क्स पनि सबनेट लेन्थ पनि के गरिदिन्छ? अपडेट गरिदिन्छ ल। कसले? रिप भर्जन 2 मा चाहिँ त्यो फेसिलिटी छ ल। सो आफ्टर दिस कसरी तपाईँको रिपले काम गर्छ भन्दाखेरि सबसे सुरुमा जब तपाईँले रिप यहाँनिर के गर्नुहुन्छ? कन्फिगर गर्नुहुन्छ ल। वी हेभ टु कन्फिगर इट। जब हामीले आर1मा रिप कन्फिगर गर्छौँ तब कन्फिगर गर्ने बित्तिकै आर1ले के गर्छ भन्दाखेरि द भेरी फर्स्ट थिङ इट गो इज द्याट आर1ले एउटा मेसेज सेन्ड गर्छ ल, एक किसिमको हेलो भने जस्तो कि बुझ्नुभयो नि। नर्मली हामीले एक किसिमको अपडेट नै मेसेज सेन्ड गर्छ नर्मली भन्नुपर्दाखेरि त, तर उसले चाहिँ के गर्छ तपाईँको एउटा हेलो भनेर सेन्ड गरे जस्तो कसलाई सेन्ड गर्छ? तपाईँको आफ्नो नेबरलाई सेन्ड गर्छ ल। नर्मली नेबर भनिँदैन, आफ्नो नियर बाई राउटरलाई के गरिन्छ? सेन्ड गर्छ ल। कसले? आर1ले आर2लाई ल। भनेको के गर्छ अरे तपाईँको एउटा एक किसिमको अपडेट पठाउँछ कि कतिमा पठाउँछ? यो 224.0.0.10 मा पठाउँछ। कसलाई पठाउँछ? आर1ले आर2लाई पठाउँछ। र के भनेर पठाउँछ त भन्दाखेरि मेरो इन्फर्मेसन्सहरू यो छ, बुझ्नु नि, मसँग यो इन्फर्मेसन छ, कुड सेन्ड मी योर इन्फर्मेसन टु, होइन मलाई के भन्छ आफ्नो पनि इन्फर्मेसन सेन्ड गर्न सकिन्छ भनेर उसले पठाउँछ ल। कसलाई? आर2लाई ल। इट्स जस्ट लाइक द अपडेट, एक किसिमको अपडेट पठाउँछ ल उसले। भनेको आर1ले के भनेर पठाउँछ भन्दाखेरि नर्मली भन्नुपर्दा सबसे सुरुमा जब तपाईँले आर1मा रिप रन गर्नुहुन्छ ल, मानौ तपाईँले रिप रन गर्नुभयो, यहाँनिर कसरी रिप रन गरिन्छ त भन्दाखेरि कन्फिगरेसन भनेको चाहिँ राउटर रिप भनिन्छ, ठिक छ। त्यस पछाडि भर्जन 2 भनिन्छ, त्यस पछाडि तपाईँसँग जे नेटवर्क छ। अब तपाईँले अरूको नेटवर्कको केयर गर्नु पर्दैन ल, सधैँ त हामीलाई डेस्टिनेसन चाहिन्छ नि त, होइन हामी त डेस्टिनेसन गर्छौँ। सो हामीलाई त डेस्टिनेसन चाहिँदैन ल। डेस्टिनेसन चाहिँदैन भनेको डेस्टिनेसनलाई तपाईँले हेरिरहनु परेन कि। सिर्फ कसलाई हेर्ने त तपाईँको? सिर्फ हेर्ने भनेको आफ्नो एट्याच नेटवर्क को छ, अरू जुन नेटवर्कलाई तपाईँ एडभर्टाइज गर्न चाहनुहुन्छ सिर्फ त्यसलाई मात्र के गर्ने? लुकअप, अरूलाई केही पनि गर्नु पर्दैन। भनेको आर1मा तपाईँको नेटवर्क को एट्याच छ त अहिलेको केसमा? 102 को नेटवर्क छ तपाईँसँग, 13 को नेटवर्क छ, 12 को नेटवर्क छ, 11 को नेटवर्क छ। सो यो नेटवर्कहरू तपाईँ के गर्ने? एडभर्टाइज गर्ने हो नि त। सो त्यही नेटवर्कहरू मात्रै एडभर्टाइज गर्नु पर्यो ल, अरू गर्नै परेन कि तपाईँले। सो द्याट इज द मोस्ट इजी वे टु कन्फिगर द डायनामिक राउटिङ प्रोटोकल। जुन यदि तपाईँको हामीले इफ यु गो विथ द स्टेटिकमा भने कम्प्लिट लेख्नु पर्थ्यो भने अहिले सिर्फ उसँग को छ? एउटा 102.112.0 छ, नेटवर्क प्रिफिक्स मात्रै दिने होला, सबनेट मार्क्स दिनु, सबनेट मार्क्स पनि दिनु पर्दैन कि। त्यस पछाडि के हो तपाईँको अर्को नेटवर्क छ 13.1.1.0 छ, अर्को पनि तपाईँको नेटवर्क छ, अर्को नेटवर्क कति छ? 12.1.0.0 छ। अब यो 11 को तपाईँ म एडभर्टाइज गर्दिनँ, यो 11 को चाहिँ म एडभर्टाइज नगर्ने भन्नुभयो भने त्यो पनि गर्न पाउनुभयो, इस्यु भएन ल। र यसमा तपाईँले एउटा कमान्ड थप्नुपर्ने हुन्छ, नो अटो समरी भनेर कमान्ड थप्नुपर्ने हुन्छ ल। ट्राई टु अन्डरस्ट्यान्ड द मिनिङ अफ इच अफ द कमान्ड। ओके, सजिलो छ, कमान्ड रट्नु पर्दैन, बट यु हेभ टु अन्डरस्ट्यान्ड इट। मैले राउटर रिप भनेर राउटर रिप इनेबल गरेँ, भर्जन 2 रन गर्ने भनेको छ, सो भर्जन 2 पनि इनेबल गरेँ। यहाँनिर आएर मैले नेटवर्कहरू एडभर्टाइज गरेँ जुन मसँग एट्याच थियो। म 11 एडभर्टाइज गर्न चाहिनँ, मैले 11 लाई एडभर्टाइज पनि गरिनँ, सिर्फ 12, 13 र 102 लाई मात्रै गरेँ, भयो। यदि 11 गऱ्यो भने 11 लाई पनि गर्दा भयो।
त्यसपछि मैले नो अटो समरी कमान्ड चाहिँ किन थपेँ भन्दाखेरि अटोमेटिक समराइजेसन भनेको चाहिँ के हुन्छ भने बाई डिफल्ट रिप भनेको बाई बिल्ट इन तपाईँको यसले कम्प्लिटली VLSM अथवा कम्प्लिटली तपाईँको भेरिएबल लेन्थको सबनेट मार्क्सहरू सपोर्ट गर्दैन कि उसले के बुझ्छ भन्दाखेरि 12 को नेटवर्क भनेको A क्लासको हो, सो इट सुड बी एडभर्टाइज अन द 8 बिट हैन, त्यसरी बुझिदिन्छ कि भनेको मानौ अब यहाँनिर अर्को एउटा नेटवर्क रहेछ 172 डट समथिङको नेटवर्क भनेको B क्लासको हो, इट सुड बी एडभर्टाइज अन द 16 बिट, यसरी अन्डरस्ट्यान्ड गर्छ कि क्लास बेस लगेर के गरिदिन्छ त्यसलाई समराइज गरिदिन्छ कि त्यो क्लास बेसिसमा। त्यही भएर वी डोन्ट वान्ट टु समराइज आवर रोड्स, त्यही भएर के गर्नुपर्छ हामी जस्तो नेटवर्क छ जति एजाइन गरेको छ त्यति नै एडभर्टाइज होस्। मैले 24 बिट एडभर्टाइज गरेको छु अथवा मेरो 24 बिट एजाइन छ त्यही के होस् तपाईको ओके। सो के हुन्छ भने मेरो कति छ तपाईको 24 बिट छ र मेरो म के चाहन्छु 24 बिटमै एडभर्टाइज होस् भन्न चाहन्छु कि भनेको आई डोन्ट वान्ट टु चेन्ज द पार्टिकुलर के गर्न म चाहदिन भन्दाखेरि मेरो नेटवर्कमा चेन्ज गर्न चाहदिन भनेको जति सबनेट छ त्यति नै एडभर्टाइज होस् भन्ने चाहन्छु भनेपछि चाहिँ व्हाट यु हैव टु डु इज दैट यु हैव टु अफ दैट अटो समरी र बाइ डिफल्ट अटो समरी अन हुन्छ, त्यो कारणले चाहिँ हामी के चाहन्छौँ त्यसलाई अफ गर्छौँ। बुझ्नु भयो? सो अफ गरेपछि के भयो नाउ इट विल नाउ उसले के गर्छ तपाईको पार्टिकुलर जति सबनेट मार्क्स हो त्यो अनुसार उसले एडभर्टाइज गर्छ, जति एजाइन गर्नुभएको छ त्यति नै उसले के गर्छ एडभर्टाइज गर्ने भयो कि। सो द्याट इज द वे हाउ यु कन्फिगर द रिप अन अ पार्टिकुलर राउटर। सो यो तपाईले एडभर्टाइज गरिसके पछाडि उसले ओके जब तपाईले यो एडभर्टाइज गर्नुहुन्छ R1 साइडमा मानौ एडभर्टाइज गर्ने बित्तिकै के गर्छ भने जुन जुन नेटवर्कमा गर्नुभयो त्योसँग एसोसिएट लिङ्कहरुमा बुझ्नुभयो जुन जुन नेटवर्कहरु एडभर्टाइज गर्नुहुन्छ त्योसँग एसोसिएट लिङ्कमा उसले के गर्छ अब एडभर्टाइज गर्न थाल्छ र सबै रुटलाई अर्को गएछ 23.1.1.1 अर्को 128.1.0.0 अर्को कति पनि छ अझै एउटा नेटवर्क पनि छ 192.168.1.0 पनि छ। म सिर्फ के गर्ने यति नेटवर्कलाई मात्रै एडभर्टाइज गर्ने अरूलाई नगर्ने भयो। यो चाहिँ कतिमा दिस इज अन द R2 यसरी के गर्न सक्नुहुन्छ तपाईले एडभर्टाइज गर्न सक्नुहुन्छ। सिम्पल छ एडभर्टाइज गर्न केही पनि गाह्रो छैन बिकज यु डोन्ट ह्याभ टु केयर अबाउट हु इज द डेस्टिनेसन एन्ड नथिङ। जस्ट आफूमा भएको रुटहरु एडभर्टाइज गर्ने उले पनि आफूमा भएको रुट एडभर्टाइज गर्छ र दे शेयर द इन्फर्मेसन बिट्विन देम। ल ठीक छ R1 ले त आफ्नो रुटहरु एडभर्टाइज गर्यो, R2 ले पनि आफ्नो रुटहरु एडभर्टाइज गर्यो, 192 को रुट एडभर्टाइज गर्यो, 128 को रुट एडभर्टाइज गर्यो, 23 को रुट एडभर्टाइज गर्यो अनि 102 को रुट एडभर्टाइज गर्यो। भनेको आफूसँग एट्याच जो जो छ उलाई मात्रै एडभर्टाइज गर्छ कि R1 ले पनि आफूसँग एट्याच जो जो छ उसको मात्रै रुट के गर्छ एडभर्टाइज गर्छ र त्यो पनि आफूले चाहनुहुन्छ भने एडभर्टाइज गर्दा भयो। यदि तपाई चाहनुहुन्न कि एडभर्टाइज गर्न भने नचाहदाखेरि भयो। त्यसै जुन जुन चाहने त्यसलाई के गर्ने एडभर्टाइज गर्ने। एडभर्टाइज जब तपाईले गर्नुहुन्छ कन्फिगर गर्ने बित्तिकै R1 ले यो नेटवर्क एसोसिएट लिंक कति हो भन्दा यो रहेछ ल मानौ F0/0 रहेछ फर एक्जाम्पल भने F0/0 साइडमा उले के गर्छ एउटा अपडेट मेसेज सेन्ड गर्छ। ओके के मेसेज सेन्ड गर्छ एउटा अपडेट मेसेज सेन्ड गर्छ आई हैव द नेटवर्क यो सबै भएको नेटवर्क एडभर्टाइज गर्ने हैन ल उले जसलाई तपाईले रिपमा एडभर्टाइज गर्नुहुन्छ त्यो नेटवर्कको मात्रै उले के गर्छ इन्फर्मेसन सेयर गर्छ। आई हैव द नेटवर्क 13.1.0.0 एन्ड 12.1.0.0 यो नेटवर्क सम्मसँग 13.1.1.0 रहेछ यो दुईटा नेटवर्क छ 24 बिट को अनि कैन यु गिभ मी योर इन्फर्मेशन्स भनेर सेन्ड गर्छ ल। तर सबसे सुरुमा यो थाहा हुँदैन कि तपाईको R1 लाई ओके R1 लाई कि देयर इज अ R2 र एक्ज्याक्टली R2 को आईपी 102.1.1.12.2 नै हो र यसले पनि रिपे रन गरेको छ भन्ने कुरा ग्यारेन्टी हुँदैन ल कसलाई R1 लाई। सो यसको यो ग्यारेन्टी नभएको कारणले उले के गर्छ एउटा पार्टिकुलर एड्रेसमा सेन्ड गर्छ। यो एड्रेस भनेको तपाईको रिपको मल्टिकास्ट एड्रेस हो। बुझ्नुभयो? अनि चाहिँ रिपको तपाईको के हो मल्टिकास्ट एड्रेस हो ल। रिपको पर्पसको लागि मात्रै युज हुन्छ अरूको लागि युज हुँदैन। रिप के हुन्छ तपाईको रिपको लागि मात्रै यो एड्रेस हुन्छ ल अरूको लागि हुँदैन ल। यो भनेसी 224.0.0.9 ल सरी 10 हैन कि कति हो 9 ल 9 मा चाहिँ सेन्ड गर्छ कि यो 10 मा हैन कि कतिमा तपाईको 9 मा ल किनभने 10 भनेको चाहिँ EIGRP को हुन्छ सरी फर दैट यो चाहिँ रिजर्भ एड्रेस हो ल। यो 9 भने सिर्फ के को लागि युज हुन्छ 224.0.0.9 भनेको सिर्फ तपाईको रिपको लागि मात्रै युज हुन्छ ल अरूको लागि युज हुँदैन।
बुझ्नुभयो भने पछाडि उसले के गर्ने भयो यसमा सेन्ड गर्छ ल यदि R2 ले पनि रिप रन गरेको रहेछ भने यदि त्यो टाइम ड्युरेसनमा R2 ले पनि रिप रन गरेको रहेछ भने उसले के गर्छ तपाईको उसले रिप्लाई दिन्छ ल उसले कसलाई रिप्लाई दिन्छ उसले चाहिँ अब तपाईको डाइरेक्टली नै कसलाई दिन्छ तपाईको R1 लाई रिप्लाई दिन्छ अरु कसैलाई पनि रिप्लाई दिँदैन उसले डाइरेक्टली कसलाई दिन्छ तपाईको R1 लाई रिप्लाई दिन्छ ल कसले यो चाहिँ R2 ले R1 लाई रिप्लाई दिन्छ भनेको R1 ले सोध्यो R2 ले यो लिंकमा R2 लाई पनि सोधेको हैन यो लिंकमा सोध्यो सेन्डिङ यसमा 224.0.0.9 मा र R2 ले पनि रिप रन गरेको रहेछ अनि उले यो मेसेजलाई बुझ्छ किनभने यो रिपको मल्टिकास्ट एड्रेस हो उले बुझ्छ त्यसलाई क्याप्चर गर्यो हेर्यो ओके दिस इज फर मी भनेर उले अचिभ गर्यो अचिभ गरिसकेपछि ओके यस एकमा अपडेट भनेर उले पनि आफ्नो अपडेट के गर्छ R1 लाई दिन्छ ल र अहिले चाहिँ के गर्छ किनभने R2 ले थाहा भयो नि त ओके R2 र यहाँ R1 रहेछ है भनेर र R1 ले पनि रिप रन गरेको छ भनेर थाहा भयो त्यो कारण उले के गर्छ 102.1.12.1 लाई डाइरेक्टली नै सेन्ड गरिदिन्छ The similar process from the R2 also R2 ले पनि सोध्छ R1 ले पनि रिस्पोन्स गर्छ सो यो तपाईको के हुन्छ एउटा रिक्वेस्ट एन्ड रिस्पोन्स को आधारमा के मानौ न एक किसिमले रिक्वेस्ट एन्ड रिस्पोन्स भने जस्तो ल यो आधारमा के गर्छ दे आर गोइङ टु कम्युनिकेट ल ठीक छ रिक्वेस्ट गर्ने अनि रिस्पोन्स गर्छ उले अनि अपडेट दिने यो आधारमा चाहिँ के गर्छ उनीहरुले फंक्शन्स गर्छ ल सो यु डोन्ट ह्याभ टु कन्फिगर यु डोन्ट ह्याभ टु केयर अबाउट द विच द डेस्टिनेसन मानौ यसमा पुग्नु पर्नेछ भने R1 ले पहिला यसको बारेमा थाहा हुनु पर्थ्यो नेक्स्ट मेन्सन गर्नु पर्थ्यो कम्प्लेक्स छ नि त भनेसी नाउ नो नीड टु गो विथ दैट अल द थिंग्स अन द डायनामिक राउटिङ प्रोटोकल ल त्यसमा गइरहनु आवश्यकता पर्दैन ल सो लेट अस गो एन्ड कन्फिगर एन्ड ह्याभ अ लुक ओभर हियर ल यहाँ हेरौं बुझ्नु हुँदैछ नि कसैले के सोध्नु छ यसमा So let me go to the GNS once. हामी टेस्टिङ पर्पज को लागि एज अ नेटवर्क थर्ड को लागि हामी के गर्छौं we are going to set the loop backs okay मैले धेरै राउटरहरु पनि राखिन दुईटा मात्र राउटर राखे अब जति नै लार्ज नम्बर अफ राउटर भए पनि हामीले इस्यु भएन ल अब चाहिँ र यसको के छ फेरि लिमिटेसन छ त्यो पनि हामी हेर्छौं अहिले सिममा पहिला यो कन्फिगर गरौँ ल कसरी काम गर्छ भन्ने कुरा हेरौँ कनेक्टेड सो सेम टोपोलोजी अनुसार म यहाँनेर पनि एड्रेसहरु एजाइन गरौँ सम्भवतः ठीक छ तल छ 11.1.1.0/22 बिट छ अर्को नेटवर्क र समान 111.1.10.0/24 छ फर एक्जाम्पल अर्को र समान तपाईको कति रहेछ फर एक्जाम्पल I just want to say 172.16.0.0/24 बिट छ सो यति मैले के गरे एडभर्टाइज यो मेरो नेटवर्कहरु रहेछ ल एसोसिएट नेटवर्कहरु रहेछ लुक ब्याक एड्रेसमा लगाउँछु म 12 रहेछ 122 रहेछ मानौ ओके र दिस इज द नेटवर्क 192.168.2.0/24 बिट रहेछ ल जति बिटको राख्दा पनि हुन्छ यो कसैले तपाईको प्रोपरली आउँछ भने यसमा मैले राखे 102.1.12.0/24 So these are my testing interfaces. These are like known as like my के भन्नु तपाईको एक किसिमको मेरो नेटवर्कहरु छ भन्नु अब राउटर राखिन्छ सरी नर्मली तपाईको नेटवर्कै क्रिएट गरिन्छ एज गेटवे क्रिएट गरिन्छ अनि चाहिँ मैले सिम्पल के गरे रुटहरु राखेर So let me go over here. So यो छँदै छ यसमा जाम फर्स्ट अफ अल भनेको लेट मी एजाइन द आईपी एड्रेस ओके किनभने आईपी एजाइन गर्नु भनेको सबैभन्दा मेजर कुरा हुन्छ सो आईपी एजाइन गरौँ एन्ड दिस आर माई लुकब्याक एड्रेस यो टेस्टिङको लागि राखेको के हुन्छ तपाईको लुकब्याक एड्रेसहरु हुन्छ यो पनि मेरो लुकब्याक एड्रेस हो सो लेट मी एजाइन द आईपी फर्स्ट ओके सबसे सुरुमा आईपी एड्रेस एजाइन गरौँ I came to the R1. So on the R1, I want to assign the IP like interface कति तपाईको F0/0 मा IP address कति छ 102.1.12.1 okay exit interface कति तपाईको loopback 0 IP address कति 11.1.1.1 कति बिटको नो सरण गर्नु पर्दैन किन भन्दाखेरि यो लुक ब्याक भनेको बाइ डिफल्ट
शटडाउन गर्न आवश्यकता पर्दैन। सो एनदर इन्टरफेस back in ओके। कसैलाई आइपी लाउनमा केही डाउट भयो भने चाहिँ सोध्नु होला ल। इन्टरफेस के छ तपाईको? लुप ब्याक 11 गरौँ न एक किसिमले। 172.16.0.1 ओके। बस डु राइट न। अनि चाहिँ हाम्रो R1 को कन्फिगरेसन सक्यो ल। लेट मी कपी इट। Go to the R1 configure terminal and R1 मा आइपी एड्रेस लगाइसक्यो। सिमिलरली के गर्छ हामी R2 मा पनि आइपी लगाउँछौँ। कन्ट्रोल गरे मैले यसलाई नै एडिट गर्दा भइगयो हैन। वाइ टु राइट अगेन एन्ड अगेन R2 F0/0 मा 2 हुन्छ। लुप ब्याक 0 मा हामी राख्छौँ 12.1.1.1 अर्को छ तपाईको 122 छ। अर्को गएछ 192.168.2.1 छ भयो। यति नै हो ल। भनेको यति नै एड्रेस डिजाइन गर्ने प्लानिङ छ। कपी गर्छौँ R2 कन्फिगर टर्मिनल भयो। सो यो भएन। अब यो गरिसके पछाडि फर्स्ट अफ अल डोन्ट फर्गेट टु के गर्न बिर्सिनु भएन तपाईले आइपी लगाइसके पछाडि आइपी हेर्न चाहिँ नबिर्सिनु ल। आइपी एड्रेस छ न। सो योसँग कति नेटवर्क हुन्छ त? सो आइपी राउट यदि यु सी ओभर हियर देन हामीलाई सिम्पली के थाहा छ भन्दाखेरि कुनै पनि राउटरमा जब हामीले एड्रेस डिजाइन गर्छौँ भने उसँग एसोसिएट लिङ्कहरूको बारेमा मात्रै उसको के हुन्छ राउटिङ टेबलमा इन्ट्री हुन्छ ल। 102 122 192 यति मात्रै ल। योभन्दा बढ्ता अरू छ त छैन नि हैन। भनेपछि सिर्फ उसँग उसको लिङ्कमा भएको एड्रेसहरू मात्रै के हुन्छ राउटिङ टेबलमा इन्फर्मेसन हुन्छ। अब हामी के गर्छौँ त सेकेन्ड भनेको नाउ वी आर गोइङ टु इम्प्लिमेन्ट द राउट रिप इम्प्लिमेन्ट गर्छौँ ल। सो मैले के गरेँ डिबग आइपी के गर्छु रिप गर्छु ल। भनेको रिपको प्याकेटहरू मैले के गरेको डिबग गरेको। वाइ बिकज सो द्याट आई क्यान ह्याभ अ लुक। डिबग भनेको चाहिँ इनसाइडमा तपाईँको प्रोसेस के रन हुन्छ भनेर हेरेको होला त्यो बुझ्नु मैले। सो म के गर्छु पहिला हेर्छु म मेरो रुट के छ भने डु सो आइपी राउट भनेको मेरो कनेक्टेड लिङ्क के रहेछ त्यही अनुसार रिप्राइज गर्ने हो नि त। अरू त गर्दिनँ म। अनि चाहिँ मेरो कनेक्टेड के छ त्यही लिङ्कहरू मैले हेरेको। एउटा 102 रहेछ अर्को 172.16.11 रहेछ ल। सो राउटर के छ तपाईँको यहाँ थुप्रै राउटरहरू छ ल। बिजिपी चलाउने कि एजिआरपी चलाउने कि आइएसआइएस चलाउने कि आइजिआरपी चलाउने कि मोबाइल ओडिआर ओएस वेब रिप भन्छ। हाम्रो अहिले चाहिएको चाहिँ के हो हामीलाई रिप भयो। के प्रेस गर्नु अरे सिआर सिआर भनेको इन्टर ल भयो। राउटर रिप भर्जन भर्जन के हुन्छ दुईटा हुन्छ। नेभर रन द भर्जन 1 टेस्ट गर्न छ भने के हुँदो रहेछ भनेर हेर्न मन छ भने भर्जन 1 रन गर्दा भयो। तर अहिले हामीलाई भर्जन 1 को आवश्यकता छैन यो आउटडेटेड हो। त्यो कारणले हामी के चलाउँछौँ वी आर गोइङ टु रन द भर्जन 2 के गर्छौँ हामी सिम्पली तपाईँको भर्जन 2 चलाउँछौँ भयो। भनेपछि मैले के गरेँ तपाईँको भर्जन 2 चलाएर भएन हैन। आई जस्ट रन द भर्जन 2 आफ्टर द्याट वाट आइम गोइङ टु डु इज द्याट अब मलाई के चाहिन्छ भन्दा मसँग नो अटो समरी गर्छु। किन भन्दाखेरि आई डोन्ट वान्ट टु एडभर्टाइज द रुट बुझ्नु होइन। म के चाहदिनँ म मेरो रुटहरू एडभर्टाइज गर्न कसरी एडभर्टाइज गर्न चाहदिनँ समराइज गर्न चाहदिनँ। एडभर्टाइज भन्दा पनि समराइज गर्न चाहदिनँ। सो म के गर्दैछु यसलाई आई एम जस्ट सेइङ नो अटो समरी। आफ्टर दिस आई एम गोइङ टु से नेटवर्क कति 102.1.12.0 एउटा नेटवर्क यो छ मसँग। के भयो उसले रिक्वेस्ट सेन्ड गर्यो। सबसे सुरुमा के गर्यो रिक्वेस्ट सेन्ड गर्दैछ ल। कतिमा 224.0.0.9 मा कहाँनिर सेन्ड गर्यो यो लिङ्कबाट सेन्ड गर्दैछ कि बुझ्नु भने सेन्डिङ भर्जन 2 फ्ल्यास अपडेट सेन्ड गर्दैछ कि ओके दिस इज द नेटवर्क भनेर उसले सेन्ड गर्दैछ ल। किनभने उसले भन्दैछ ओके आई एम 102.1.12.1 म चाहिँ 102.1.12.1 हो हु इज अन द लिङ्क भनेर उसले एउटा रिक्वेस्ट पठायो कि। तर उताबाट रिप्लाई आयो आएन ल। किन आएन तपाईँको किन भन्दाखेरि उतापट्टि तपाईँको रिप रन गरेकै छैन त्यही भएर आएन ल। सो 11.1.1 तपाईँको कति 0। अब यो लुक ब्याकलाई पनि के जान्छ रिक्वेस्ट जान्छ ल। यहाँ हाल्नु कतिलाई गयो तपाईँको यो लुक ब्याकलाई पनि के जान्छ तपाईँको रिक्वेस्ट जान्छ क्या लुक ब्याक 0 लाई। किन भन्दा उसले थाहा हुँदैन कि यो लुक ब्याकले उसलाई रिप्लाई दिँदैन भन्ने थाहा हुँदैन ल। इट्स सिम्पली थिङ्क द्याट
जुन जुन नेटवर्कलाई तपाईँले एडभाइस गर्दै जानुहुन्छ त्यो नेटवर्कसँग एसोसिएट लिङ्कमा के हुन्छ तपाईँको एउटा मेसेज जान्छ कि बुझ्नु भयो। सो उसले के भन्दैछ लुकब्याकलाई उसले सेन्ड गर्दा F0/0मा ओके अघि तपाईँको सुरुमा नेटवर्क एडभाइस गरेको थिएन, जस्तै मैले 11 गरेँ, उसले के पनि भन्यो भने मसँग रिपमा 11.1.1.0 24 बिटको पनि छ है, त्यो पनि उसले सेट गरेर पठायो ल कसलाई R2लाई सेन्ड गर्न खोज्दैछ, तर R2ले अहिलेसम्म रिसिभ गरिसकेको छैन। वाइ? बिकज देयर इज नो एनी रिप इनेबल। सिमिलरली अरू नेटवर्क पनि हामी एडभाइस गर्छौँ जुन जुन चाहिएको छ 111.110.0 अर्को नेटवर्क छ 172.16.0.0 भयो। हेर्नु त जसरी मैले एडभाइस गर्दै जान्छु त्यसरी नै के हुन्छ तपाईँको लट्स अफ इन्फर्मेसन्स आर सेन्डिङ ल लट्स अफ इन्फर्मेसन के हुन्छ यसरी सेन्ड हुन्छ ल लुकब्याकमा अरूमा होइन सबैमा सेन्ड हुन्छ ल भयो। सेन्ड भइसके पछाडि अब R2मा त छैन रन गरेको, सो हामी के गर्छौँ R2मा पनि रन गर्छौँ। सो वाट इट डिड अन द R1 फर्स्ट के गर्यौँ त R1मा इनेबलिङ रिप ल तपाईँको भर्सन 2 कसरी गर्यौँ we came to the R1 and simply say that router read version 2 and no auto summary हामीसँग नेटवर्क छ 102.112.20 लाइक दिस हामीले के गर्यो तपाईँको यो एडभाइस गर्यो। सिमिलरली अब R2मा पनि गर्नु पर्यो। R2मा के छ कपी पेस्ट गर्छु म चाहिँ राउटर रिड यसमा पनि भर्जन 2 नै रन हुन्छ, नो अटो समरी नै गर्छौँ र R2मा कुन कुन नेटवर्क छ एउटा 102.1.12.0 छ हैन, कुन कुन नेटवर्क छ R2मा एउटा यो नेटवर्क एट्याच छ अनि अरू तीनटा नेटवर्क एट्याच छ। सो म तीनटै नेटवर्क एडभाइस गर्ने, कुनैलाई पनि के गर्दिन म सबै नेटवर्कमा एडभाइस गर्छु। अर्को नेटवर्क कति छ 12.1.1.0 रहेछ, अर्को नेटवर्क कति छ तपाईँको 122.1.10.0 सरी 10.0 छ र अर्को नेटवर्क कति छ 192.168.2.0 छ। यति हामीले के गरौँ एडभाइस गर्छ ल। लेट मी कपी इट एन्ड पेस्ट इट ओके अन द R2 I go over here, go Control Z कपी अनि के गर्छौँ हामी पेस्ट गर्छौँ फर्स्टमा R2मै हामीलाई अहिलेसम्म उसले सेन्ड गरि नै रहेछ उसले F0/0 हेर्नु F0/0बाट उसले सेन्ड गरिरहेछ, हरेक तपाईँको 30 सेकेन्डमा यो सेन्ड भइरहन्छ, यसको टाइमिङ पनि छ। यसरी सेन्ड गरिरहेछ तपाईँको F0/0मा यहाँ हेर्छु भने होइन, यसरी सबै इन्फर्मेसन छ यति मसँग नेटवर्क छ भनेर उसले सेन्ड गरिरहेछ, तर रिप्लाई आइरहेको छैन ल अहिलेसम्म। यु क्यान सी सेन्डिङ भइरहेछ तर के भइरहेको छैन रिप्लाई आइरहेको छैन कि किन भन्दाखेरि R2ले रिप्लाई दिनुपर्ने R2 रिप्लाई दिइरहेको छैन। सो जसै अब यहाँ हेरौँ जसै मैले R2मा त्यो इनेबल गर्छु, इनेबल गर्ने बित्तिकै R2ले के गर्छ रिप्लाई दिन्छ ल लुक एट द डाउनलोड प्याकेट। मैले यहाँ इन्टर गर्ने बित्तिकै के हुन्छ अब रिप्लाई आउँछ र तपाईँको रिसिभ भर्जन 2 रिक्वेस्ट फ्रम द 102.1.1.2 भयो र उसले तपाईँको भर्जन 2ले के भन्यो यहाँनिर हेर्नु इन्फर्मेसन पनि दियो कि कसले द्याट पार्टिकुलर राउटर गिभ्स यु द इन्फर्मेसन अल्सो, उसले के पनि गर्यो तपाईँको इन्फर्मेसन पनि दियो ल। यसरी वेट गरौँ भयो डु अन डिकप अल गर्छु ल भनेपछि के भयो तपाईँको यु क्यान सी द्याट यु गेट द अल द इन्फर्मेसन फ्रम द R2 अल्सो। उसले के गर्दैछ तपाईँको R1 राउटरले के भन्दैछ भन्दाखेरि ओके R1 राउटरले मसँग यो नेटवर्कहरू छ है भनेर उसले के गर्यो लिस्ट बनायो, त्यो जुन मैले एडभाइस गर्दै जान्छु उसले के गर्दैछ 102.1.12बाट अपडेट दिँदैछ र उसलाई कतिमा 224.0.0.9मा, बिकज यो स्टेटिक होइन नि त, मैले नेबर यही हो यही एट्याच छ यही राउटर एट्याच छ भनेर भनेको होइन त, मैले त के गरायो तपाईँको डाइनामिक अपडेट दिएको हो नि त। सो के हुन्छ तपाईँको यति गरिसके पछाडि यहाँनिर हेर्न सकिन्छ F0/0। सो यहाँ हेर्नु ल यहाँ पनि के भयो R2मा पनि जब हामीले रिप रन गऱ्यौँ तब R2ले R1लाई इन्फर्मेसन दियो भनेको रिसिभ गर्यो R1ले कहाँबाट 102.1.12.2बाट भनेको 100.1.12.2ले डाइरेक्टली दिन्छ ल भनेको सुरुमा चाहिँ मल्टिकास्ट हुन्छ, सेकेन्डमा चाहिँ के हुन्छ युनिकास्ट वेबाट उसले रिप्लाई दिन्छ र उसले भन्दैछ 12.1.1.0 छ कति होप छ अरे 1 होप छ भनेर भन्दैछ ल। सो वाट इज न 1 होप, फेरि यहाँ पनि के भन्छ 1 होप भन्दैछ, फेरि यहाँ पनि 1 होप भन्दैछ।
फेरि कहिले यहाँ म्याट्रिक 1 भन्दैछ व्हाट डु मिन दिज अल द थिङ्स के हो त यो भनेको यो बुझ्छौँ ल हामी पहिला के छ यहाँ नेटवर्कहरू दिएको छ र जति जति हामीले नेटवर्क एसोसिएट गरेको छ त्यति त्यति नेटवर्कले के गरेको छ एडभर्टाइज गरिरहेको छ ल बुझ्नु भने भनेपछि यसरी के हुन्छ एक आपसमा उनीहरूले अपडेट दिन्छ अपडेट लिइसके पछाडि ओके आफ्टर इट गेट द अपडेट इट इज गोइङ टु क्रिएट द राउटिङ टेबल सो आइपी राउट उसले के गर्छ तपाईँको राउटिङ टेबल उसले क्रिएट गर्छ सो राउटिङ टेबलमा उसले रुट के भनेर राख्छ रिप आर भनेर राख्छ ल आर भनेको रिपबाट आएको रुट है 12 को रुट आएको रहेछ कति यो के हो तपाईँको फर्स्ट भनेको यो भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स हो ल सेकेन्ड भनेको के हो सेकेन्ड भनेको म्याट्रिक हो रिपले तपाईँको म्याट्रिक कुन आधारमा चेक गर्छ भन्दा होपको आधारमा चेक गर्छ ल होप काउन्ट गर्छ ल उसले होप भनेको के हो 1 हो 2 हो 3 हो भनेको राउटर काउन्ट गरे जस्तो हो के भनेको R1 को लागि जस्तै यहाँ पुग्नु छ भने उसले के गर्छ 1 हो 2 हो 3 हो भनेर भन्छ ल भनेपछि अहिलेको लागि अहिले रिसेन्ट टाइमको लागि हामी हेर्छौँ भने अनि यो नेटवर्कमा पुग्नको लागि यो 12 को नेटवर्कमा पुग्नको लागि तपाईले कति होप क्रस गरेर जानुपर्ने हुन्छ यो यसमा पुग्नको लागि 1 होप क्रस गर्ने पुग्नुहुन्छ नि त त्यही भएर यहाँ के सेट गरेको छ तपाईको 1 होप भनेर सेट गरेको छ ल दैट इज अ म्याट्रिक होप ओके अनि कसले दिइराको रुट हो 12 बाट आएको रुट हो यहाँबाट आइरहेको रुट हो अनि कति टाइम भयो कुन इन्टरफेसबाट आएको छ F0/0 बाट आएको छ सो यसरी के हुन्छ तपाईको इन्फर्मेसन स्टोर हुन्छ ल र सबै 1 होपबाटै आएको र एडमिनिस्ट्रेटिभ डिस्टेन्स बाइ डिफल्ट कति हुन्छ तपाईको 120 नै हुन्छ ल कसको रिपको बाइ डिफल्ट चाहिँ यति हुन्छ ठीक छ यो भयो रिपको रुटहरु सिमिलरली R1 ले पनि R2 ले के गरेको छ रुटहरु दिएको छ सो R2 मा पनि के हुन्छ तपाईको जब उले रुटबाट इन्फर्मेसन ग्यादर गरेको हुन्छ त्यही अनुसार उले के गर्छ 172 को ले राखिरहेछ कति होप छ अरे 1 होप छ अरे अनि 2.1.12.1 बाट आएको रुट 2 बाट आएको रुट अब मानौ तपाईको R2 ले यहाँनेरि अर्को राउटर थियो यो राउटरमा हेर्नु पर्यो र 172 को रुट हेर्नु पर्यो भने R1 ले डाइरेक्टली यो R3 राउटरलाई दिन्छ कि कसले दिन्छ त भन्दा R1 बाट R2 राउटरमा जान्छ R2 राउटरबाट R3 राउटरमा जान्छ त्यसरी अपडेट हुन्छ ल बुझ्नु भयो अब R2 ले चाहिँ रुटको अपडेट दिनु पर्यो भने R1 लाई पनि दिन सक्छ R3 लाई पनि दिन सक्छ भनेको जहिले पनि अपडेट भनेको आफ्नो नियर बाइ अट्याच राउटरहरुलाई मात्रै के हुन्छ अपडेट जान्छ ल एकैचोटी सबैलाई जाँदैन है ओके भनेपछि के हुन्छ तपाईको नियर बाइ राउटरलाई मात्रै अपडेटहरु जान्छ ल सो अहिलेको सिचुएसनमा हेर्ने भने के भयो तपाईको अपडेट गयो ल भनेपछि यसरी के हुन्छ अपडेट जान्छ 172 को रुट तपाईको R3 मा गरे हेर्नु पर्यो भने के हुन्छ R1 ले R2 लाई 1 होप भनेर दिन्थ्यो R2 ले 1 होप रहेछ 1 होप पर रहेछ है भनेर बुझ्यो R2 ले R3 ले दिँदा के बुझ्छ उले त भनेपछि 2 होप अवे रहेछ भनेर बुझ्छ फेरि अर्को राउटर थियो भने उले के बुझ्थ्यो त्यो रुटलाई 3 होप अवे रहेछ भनेर बुझ्थ्यो यसरी होपहरु के हुन्छ तपाईको इन्क्रिज हुँदै जान्छ ल कहाँसम्म चाहिँ त्यो रुटको अपडेट जान्छ त भन्दाखेरि यस्तो होपहरु इन्क्रिज हुँदै गएर अप टु 15 होप सम्म चाहिँ के हुन्छ तपाईको रुटहरु जान्छ ल त्यहाँसम्म चाहिँ उले रिचेबल गर्न सक्छ तर जब उ 16 होप पुग्छ मानौ अब रुटहरु राउटरहरु इन्क्रिज हुँदै गइसक्यो त 16 होप पुग्ला नि त भने 16 होप देखि 15 होप देखि उता चाहिँ रिचेबिलिटी गराउन सक्दैन र रिपले 16 होप भनेको चाहिँ रिपको लागि के हो अनरिचेबल हो ल भनेको रिच गर्न सक्दैन त्यही भएर म्याक्सिमम नम्बर अफ राउटर एउटा रिपले सपोर्ट गर्ने रिपको नेटवर्कमा सपोर्ट गर्ने भनेको चाहिँ only 16 राउटर्स नट मोर देन दैट यो भन्दा बढ्ता चाहिँ के हुँदैन तपाईको सपोर्ट हुँदैन ओके भनेपछि 15 होप सम्म रिचेबिलिटी हुन्छ जस्तै तपाईको 16 होप भनेर जान्छ रुट अब तपाईको त्यो केसमा चाहिँ रिचेबिलिटी हुँदैन उले गराउन सक्दैन त्यो रिपको चाहिँ पाइबेट हो एल्गोरिदम हो भनेपछि रिपले के को आधारमा काम गर्छ तपाईको म्याट्रिक र त्यो म्याट्रिक भनेको के हो तपाईको होपको आधारमा काम गर्छ त्यसरी रिपले के गर्छ तपाईको होपको आधारमा काम गर्छ भनेपछि रिपको तपाईको जुन एल्गोरिदम छ बेस पाथ सिलेक्सन छ मानौ बेस पाथ के को आधारमा सिलेक्ट गर्छ भने यो होप काउन्टको आधारमा सिलेक्ट गर्छ होप काउन्ट गर्दै गर्दा होप काउन्ट के हुनुपर्छ जुन होप काउन्ट चाहिँ लेस छ त्यो के हुन्छ उसको लागि दैट इज द बेस्ट बुझ्नु जुन तपाईको वे चाहिँ लेस होप काउन्टमा छ त्यो चाहिँ बेस्ट त्यही भएर रिप्लाई के पनि भनिन्छ भन्दाखेरि बेस्ड अन द डिस्टेन्स भेक्टर एल्गोरिदममा बेस्ड हुन्छ डिस्टेन्स भेक्टर के हुन्छ तपाईको डिस्टेन्स भेक्टर एल्गोरिदम हैन पहिला प्रोटोकल भनौं ल अनि एल्गोरिदमको कुरा गर्छु म डिस्टेन्स भेक्टर के हुन्छ तपाईको प्रोटोकलमा चाहिँ बिलोङ गर्छ ल
डिस्टेन्स भनेको के हो डिस्टेन्स भनेको हो भेक्टर भनेको अन द डिरेक्सनमा डिस्टेन्स भनेको यति किलोमिटर यो किलोमिटर होइन ल डिस्टेन्स भनेको हो र तपाईको के हुन्छ अनि त्यसपछि तपाईको भेक्टर भनेको चाहिँ डिरेक्सन होला यसको तपाईको एल्गोरिदम भनेको चाहिँ समथिङ बेलमन फर्ड भन्छ ल बेलमन एमओएन समथिङ एमएन समथिङ के भन्छ बेलमन एमएन बेलमन फर्ड के भन्छ तपाईको एल्गोरिदममा काम गर्छ र यसो एल्गोरिदम यो एल्गोरिदममा चाहिँ के हुन्छ तपाईको बाइब्युट ड्रिप चाहिँ यो एल्गोरिदमको अनुसार चाहिँ बनाएको हो यो साइन्टिस्टले बनाएको भनौँ न एक किसिमले बेलमन फर्ड भन्छ ल यहाँ हेर्न सक्नुहुन्छ बेलमन फर्ड एल्गोरिदम ल यो एल्गोरिदमको बेसिसमा के हुन्छ उसले बिइएलएल हुँदो रहेछ ल वाट एभर यो नेम न हो एउटा होइन भनेपछि यो एल्गोरिदमको बेसिसमा चाहिँ के गर्छ तपाईँको काम गर्छ ल खासमा चाहिँ दिज अल द म्याथमेटिकल क्यालकुलेसन हुन्छ कि सो हरेक तपाईँको डाइनामिक राउटिङ प्रोटोकलको इफ यु गो अन द यता कम्प्युटर साइन्स पढ्नुहुन्छ भने म्याथमेटिक्सतिर जानुहुन्छ भने तपाईँले यो कम्प्लिटली एल्गोरिदम पढ्नुपर्ने हुन्छ ल क्यालकुलेसन्स अल टोटल क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ म्याथमा टोटल के भन्छ तपाईँको क्यालकुलेसन सहित गर्नुपर्ने हुन्छ ल तर अहिले हामी नेसेसरी छैन बिकज we are not going to develop a certain तपाईँको algorithm, we are not going to understand the algorithm. जस कसरी काम गर्छ भन्ने कुरा मात्रै हामी हेर्छौँ। सो भनेपछि के हुन्छ भने डिस्टेन्स भेक्टर प्रोटोकल भनिन्छ डिस्टेन्स भनेको के हो मानव यो नेटवर्कमा जानुपर्ने छ भने कति डिस्टेन्स पर छ भनेको कति होप पर छ भन्दा अहिले कति होप छ 1 होप अवे छ कुन डिरेक्सन यो डिरेक्सनमा जानु पर्यो नि त यो डिरेक्सनमा गएर सर्च गरेर हुन्छ हुँदैन भनेपछि द्याट्स वाइ इट इज नोन एज अ डिस्टेन्स भेक्टर प्रोटोकल भनेपछि मानौ एउटा रुट भएको कनेक्सनमा त त्यो भयो एउटै मात्रै नभएर यहाँ अर्को राउटर पनि रहेछ यसरी कनेक्टेड गरेको रहेछ यहाँबाट पनि तपाईँले अपडेट लिनु भएको छ 192.168 को डाइरेक्टली पनि छ भने उसले कुन रुटलाई चाहिँ चुज गर्छ भन्दाखेरि इट इज गोना चुज यसले के गर्छ तपाईँको यहाँबाट जाने भने 1 हो भयो नि त यहाँबाट जाने भने कति हुन्छ तपाईँको 1 हो 2 हो हुँदो रहेछ कि भनेपछि कुन चाहिँ लेस होप काउन्ट हो त कुन भएको चाहिँ लेस होप काउन्ट छ एभोबको छ ल उसले के गर्छ एभोबलाई ओके देन द्याट इज द बेस्ट ब्यान्डविड्थ हेर्दैन ल उसले तपाईँको 1 GB नै ब्यान्डविड्थ किन नहोस् नो इस्यु ल सिर्फ उसले के गर्छ तपाईँको होप काउन्ट मात्रै हेर्छ ल मान्छे होप काउन्ट जाने रिलेस छ त्यो उसको लागि के हुन्छ बेस्ट हुन्छ ल स्ट्याटिकमा के हुन्थ्यो बाइ डिफल्ट स्ट्याटिकमा लोड ब्यालेन्स हुन्थ्यो होइन राउन्ड रोमिङ हुन्थ्यो किन बिकज बोथ अफ देम आर गोइङ टु ह्याभ द डिस्टेन्स म्याट्रिक र होप काउन्ट बेग्लै बेग्लै हो ल डिस्टेन्स म्याट्रिक हुन्थ्यो एडी 1 हुन्थ्यो त्यो कारणले दुइटै के हुन्थ्यो इक्वल भयो र पछि गएर हामीले चेन्ज गर्दाखेरि जुन तपाईँको लेस हुन्थ्यो त्यो बेस्ट हुन्थ्यो कि मान्छे रिप्ले चाहिँ के को आधारमा काम गर्छ तपाईँको नर्मली भन्नुपर्दा इट इज गोइङ टु वर्क अन द बेसिस अफ द होप काउन्ट र होप काउन्ट सुड बी लेस यसरी के गर्छ तपाईँको सपोर्ट गर्छ र भनेपछि म्याक्सिमम तपाईँको होप काउन्ट कति हो त म्याक्सिमम होप काउन्ट भनेको चाहिँ तपाईँको 1 देखि 16 सम्म होला अप टु 16 भन्दा म्याक्सिमम होप काउन्ट भनेको 16 सम्म योभन्दा बढ्दा चाहिँ अरू हुँदैन ल जस भन्दै त्यसमा यति चाहिँ के गर्छ तपाईँको सपोर्ट 0 to 16 भन्दा पनि भयो नर्मली भन्नुपर्दा 16 सम्म भनौँ न एक किसिमले ओके सो यति चाहिँ के गर्छ तपाईँको सपोर्ट गर्छ ल योभन्दा बढ्दा चाहिँ हुँदैन रिप चाहिँ त्यही भएर रिप इज अल्सो नट फर द म्याक्सिमम तपाईँको लार्जर अर्गनाइजेसन्सको लागि चाहिँ सुइटेबल भएन लार्जर नेटवर्कको लागि चाहिँ सुइटेबल भएन इट इज सुइटेबल फर द स्मलर रेन्ज अफ नेटवर्क नेटवर्कमा चाहिँ के हुन्छ तपाईँको सुइटेबल हुन्छ ल सो अरू प्यारामिटर हेर्न मन छ भने यु क्यान गो ओभर हियर एन्ड यु क्यान ह्याभ अ लुक लाइक दिस आइपी प्रोटोकल अहिले प्रोटोकल रन गरिरहेको रिप रन गरिरहेछ फिल्टरहरू गरेको छ कि छैन ट्राफिक भन्छ अहिले फिल्टर गरेको छैन अनि रिपले तपाईँको हरेक 30 सेकेन्डमा अपडेट पठाउँछ र यदि मानौ यस्तो छ यहाँबाट दुईटा राउटरहरू छ हरेक 30 सेकेन्डमा यसले के गर्छ 30 सेकेन्डको इन्टरभलमा अपडेट पठाइरहन्छ किनभने यो त डाइनामिक अपडेट हो नि त स्ट्याटिक भएको तपाईँको जबसम्म हटाइँदैन तबसम्म रहन्छ होइन तर यो त डाइनामिक हो डाइनामिक भएपछि अपडेट गरिरहनुपर्छ छ कि छैन भनेर सोधिरहनु पर्यो नि त तपाईँलाई कसैले एउटा फ्ल्यास इन्फर्मेसन दियो इन्फर्मेसन तपाईँको हरेक टाइममा त्यो छ कि छैन भने चेक गर्नु पर्यो नि त त्यस्तै त्यसमा पनि के हुन्छ तपाईँको हरेक 30 सेकेन्डको इन्टरभलमा अपडेट गरिरहन्छ अनि उसले आफ्नो अपडेट दिनुपर्छ अनि मात्रै उसले ग्यारेन्टी हुन्छ कि ओके स्टिल एक्जिट रहेछ है भन्ने कुरा बुझ्छ उसले र त्यस पछाडि इनभ्यालिड भनेको 180 सेकेन्ड भनेको मानव उसले अपडेट दिएन बुझ्नुभयो नि तपाईँले अपडेटको लागि रिक्वेस्ट गर्नुभयो उसले अपडेट दिएन भनेपछि उसले तपाईँको आक्स गर्छ कि यो टाइम काउन्ट गर्न थाल्छ आक्स गर्छ वेट गर्छ भनौँ न एक किसिमले 180 सेकेन्डसम्म वेट गर्छ अनि पनि इन्फर्मेसन आइसके पछाडि जब तपाईँको 240 सेकेन्ड चाहिँ कम्प्लिटली हुन्छ अनि उसले के गरिदिन्छ मानौ अघि यहाँनिर तपाईँको कतिको रुट आइरहेछ यसमा 192 को रुट आइरहेछ नि त होइन
उसले रिपबाट मैले लिएको रुट भनेर राखिरहेको छ नि होइन अहिले, तर तपाईँको अपडेट आएन। मानौ के भयो, फेरि अपडेट आएन त्यो रुटको लागि, भनेपछि उसले वेट गर्छ, यो रुटको लागि इन्भ्यालिड भन्छ, होल्ड गर्छ, अनि पनि इन्फर्मेसन आएन भने उसले हटाइदिन्छ ल यो इन्फर्मेसन, आफ्नो राउटिङ टेबल हो कम्प्लिटली रिमुभ गरिदिन्छ। किन, अपडेट आएन नि त तपाईँको 240 सेकेन्डसम्म त उसले वेट गरेको, तर अपडेट दियो त उसले दिएन, भनेपछि उसले के बुझ्यो, सर्टेन केही न केही इस्यु छ, त्यो कारणले मलाई अपडेट आएन, नाउ नो मोर रुट, हटाइदिन्छ ल। सो द्याट्स हाउ द रिप हो, किनभने यो डाइनामिक अपडेट हो कि अटोमेटिक अपडेट हो, स्टेटिक होइन ल। सो हरेकमा तपाईँको अपडेटहरू गइरहेछ, भर्जन 2 रन भइरहेछ होइन, अनि अहिले अटोमेटिक समराइज नट इन इफेक्ट हामीले अफ गरेको छ। म्याक्सिमम पाथ भनेको चाहिँ तपाईँको बेस्ट रुट कतिवटा हुनसक्छ भन्ने कुरा, भनौँ तपाईँको रुट रहेछ यसरी, ओके यसरी तपाईँको के रहेछ, डिफ्रेन्ट लिङ्कहरू रहेछ फर इक्जाम्पल, अझै अर्को पनि लिङ्क के छ तपाईँको कनेक्टेड रहेछ ल फर इक्जाम्पल, यो तपाईँको डेस्टिनेसन हो, यो तपाईँको के हो सोर्स हो ल फर इक्जाम्पल, दिस इज यर सोर्स, द्याट इज यर डेस्टिनेसन। अब यो सोर्सदेखि डेस्टिनेसनमा जानको लागि अहिले कतिवटा वे छ भन्नु त, यहाँबाट जाँदा पनि भयो 1 2 3 4 5वटा वे छ कि, तर अब यहाँबाट जाँदा पनि 2 हो, यहाँबाट जाँदा पनि 2 हो, यहाँ पनि 2, यहाँ पनि 2 भयो, यहाँबाट जाँदा चाहिँ कति 3 हो भयो। भनेपछि बेस्ट रुट तपाईँको कतिवटा समय यसरी बेस्ट रुट गर्न सक्छ भन्दाखेरि 4टा रुटसम्म चाहिँ उसले 1 बाई 1 जान सक्छ है, कहिले यहाँबाट जाने, कहिले यहाँबाट जाने, कहिले यहाँबाट, भनेको म्याक्सिमम पाथ भनेको चाहिँ बेस्ट रुटहरू लोड ब्यालेन्स चाहिँ कतिवटामा गर्न सक्छ भने 4टामा गर्न सक्दैन। मान्यौँ यहाँ पनि 2 नै रहेछ भने यो रुटलाई चाहिँ उसले लोड ब्यालेन्समा लिँदैन, बुझ्यो, लास्ट कन्फ्युगर रुटलाई चाहिँ उसले लोड ब्यालेन्समा लिँदैन, किन भन्दा सिर्फ अन्ली कतिवटा 4वटा रुटलाई मात्रै उसले लोड ब्यालेन्समा लिन सक्छ। अर्को छ कुन कुन नेटवर्कलाई तपाईँले राउटिङ गर्नुभयो, 11, 102, 111, 170, 16को लागि गर्यो। गेटवेको छ, गेटवे भनेको चाहिँ आफ्नो नेक्स्ट स्टोप भने जस्तो कि नेक्स्ट स्टोपको छ, यो राउटर छ, अर्को पनि भएको भए के हुन्थ्यो, यहाँको पनि देखाउँथ्यो, डिस्टेन्स कति छ 120 छ, डिफल्ट यति भयो, अपडेट कहिले भएको थियो, अपडेट भर्खरै भएको रहेछ। यसरी के हुन्छ तपाईँको इन्फर्मेसन्सहरू ग्यादर गरेको हुन्छ। सो द्याट्स अल द थिङ भयो, रुटहरू हेरिहाल्नु, राउटिङ टेबल हेरिहाल्नु। सो दिस अल रिगार्डिङ द रिप ल, रिपमा के हुन्छ तपाईँको यही बेसिसमा रिपले काम गर्छ।